हेलो एभ्रिवान हामी चाहिँ केसिएफएल एभ्री विक गेम विक पछिको लाइभ क्रममा चाहिँ आज 17औं पटक 17 टाइम हामी दुईजना उपस्थित भएछौँ दाजुभाइ। म चाहिँ सबिन श्रेष्ठ क्यापिटल बोइजबाट र मसँग हुनुहुन्छ। Hi everyone, this is Diptesh Shrestha from Himalayan Nights. फेरि पनि सबैलाई यसरी अनलाइन मतलब लाइभमा आएर कुरा गर्न पाउँदा आई एम सो एक्साइटेड। अनि सबिन के छ? एभ्रिथिङ गुड? ठिक छ, चिसो बेलुका बेलुका अलि चिसो बढेको छ। अलि दिउँसो घाम लागेको बेला चाहिँ काठमाडौँ गर्मी नै हुन्छ नर्मली, पुसै भयो। अब यो चिसो मौसममा फेरि त्यही माथि पनि यसपालि गेमिङ पनि अलिकति पछाडि सरेछ। जस टाइम छ हामीसँग टिम मिलाउनलाई हैन, नत्र त यो टाइममा त एकदम रस हुन्थ्यो टिम मिलाउन चाहिँ। एक्ज्याक्टली। अनि दाइको यो एउटा त त्यो उ पनि भयो, हामी कोभिडले गर्दाखेरि अब त्यति यताउता जाने अलिक कम छ नि त पहिला भन्दा, त्यसले गर्दा पनि अलिकति अब फ्यान्टेसीहरुमा फुटबलमा अलिकति बेसी टाइम स्पेन्ड गर्न पाइरहेछ नि त, त्यो पनि एउटा। अनि प्लस फ्यान्टेसी र यो भन्नु न गेम विकहरु नहुँदाखेरि चाहिँ अस्ति नै बीचमा चाहिँ कस्तो खल्लो हुने के नभए जस्तो हुने के, त्यो बाहिर पनि जान नपर्ने, त्यही एउटा इन्टरटेनमेन्ट फ्याक्टर हैन। मेरो सोफार राम्रो भइरहेछ भनौँ न। आई मुभ्ड इन्टु आई थिंक म टप 10 नजिकै छु, सायद टप 15 भित्र छु। सो रियली ह्यापी। तिम्रो के छ? तिमी त तलै छ हैन? दोस्तै छ त 100 भन्दा बिलो होला म त हैन। मेरो त अघिल्लो सिजन पनि जस ब्याड लकै भनौँ, म त रिवार्ड त 0 थियो मेरो हैन। रिन्यु गर्ने फीको अलि सपोर्ट हुँदै भने त्यो पनि थिएन। अब यसरी पनि त्यस्तै होला जस्तो छ। अहिलेसम्म त केही पनि जितेको छैन। हैन, म पनि लाइक माथितिरै भए पनि खासै रिवार्डमा चाहिँ आई एम नट बिन सो फर्चुनेट। सायद मैले हार्डली आई थिंक 200 जितेको छ कि 400 जितेको छ, आई थिंक 200 होला। 200-400 यति मात्रै हो जितेको, त्यो खासै जितेको चाहिँ केही पनि छैन हैन। तर हेर्दै जाऊ लास्टसम्ममा त केही न केही पाइन्छ होला, किनभने क्लासिक छुट्टै रिवार्ड छ हैन। अनलकी म्यानेजर पनि छ नि त फेरि। अहिले टप 10 नजिक छ, अब लास्टसम्म पुग्दा पनि अब टप 10 भित्र पर्यो भने त राम्रै हो हैन। लेट्स सी अब के हुन्छ। ओके, लेट्स स्टार्ट आई थिंक हैन। ल एउटा यो चाहिँ अलिकति दुःख लाग्छ, आई मिन है, हामीसँग लाइभ हेर्ने भ्युअर्सहरु धेरै सो कम हुन्छ, विच इज ओके, किनभने म आफै पनि अरु लाइभ हुँदाखेरि हेर्न पाइरहन्न, कहिले अफिसको कामले कहिले बाहिर हुन्छु। अब आई क्यान अन्डरस्ट्यान्ड हामी डिफ्रेन्ट टाइम जोनमा छ धेरैजना हैन, डिफ्रेन्ट कन्ट्रीजमा, अनि त्यही भएर कोही सुत्रिया हुन्छ, कोही कता हुन्छ, इट्स ओके। तर पछि भिडियो हेर्नु त्यो त हो। एटलिस्ट अब 120 जनामा 20-30 जनाले हेरिरहेको होस् न, एटलिस्ट भने कमेन्टहरु आइरहेको होस्, अनि प्लस पछि पनि हेरेर कमेन्टहरु गरोस् हैन। युट्युबमा हाम्रो 120 जना मेम्बर छ हैन। युट्युबमा मैले हेर्यो भने आई थिंक इच भिडियोमा 10 वटा लाइक पनि हार्डली छ है। लाइक त आफ्नो चाहिँ भ्यू पनि 100 पुगेर हुँदैन। त्यही त 100 त क्रस गरौँ न। त्यही त 120 जना भएपछि 120 जना भ्यू र लाइक कमेन्ट त आउनु पर्यो नि। आई मिन दिस इज आई मिन एकदम नर्मल एक्सपेक्टेसन हो के यो चाहिँ। अरूलाई शेयर गरेर फर्दर गर्नु त छँदैछ हैन, तर लाइक आफै भित्रमा पनि त्यो हुन्छ नि प्रमोट गर्ने यताउता त्यो भएन। आई मिन हामीले यो लाइभमा अब हामीले धेरै ट्राई गरेछौँ, तर अब त्यस्तो प्रोफेसनलहरु जस्तो गरी हाम्रो राम्रो त भएको छैन हैन। हाम्रो लेन्दी हुन्छ, धेरै क्याटेगोरिज छ, अनि कतिलाई त्यति टाइम स्पेन्ड गर्न गाह्रो हुन्छ। बट स्टिल लाइक लाइभमा आएर त्यत्रो अब एक घण्टा 1.5 घण्टा हेर्न ज्याउ लाग्न सक्छ हैन। पछि यसो युट्युबमा फलो गरौँ, युट्युबमा हेर्नु, लाइक गरिदिनु,
त्यो चाहिँ सबलाई एकदम रिक्वेस्ट है। मैले लास्ट टाइम पनि म लाइभमा आउँदाखेरि यो भनेको थिएँ नेक्स्ट टाइम म हेर्छु भनेर। म हेरिरहेको हुन्छु तर आइ एम रियली डिसपोइन्टेड त्यो कुरामा चाहिँ। स्टिल मोटिभेसन हुन्छ होइन, त्यही त तपाईँले हेरिदिनु भयो भने कमसेकम केही न केही अब हामीले सधैँ राम्रै गर्छौँ भन्ने छैन, कहिलेकाहीँ टेक्निकल प्रब्लम आउँछ, कहिलेकाहीँ कन्टेन्टको बारेमा बोल्नै आइडिया हुँदैन होइन। तपाईँले हेरेर कमेन्ट भयो भने मोटिभेसन हुन्छ हामीलाई पनि, जो इन्भल्भ छ यसमा होइन। त्यो मात्रै होइन कि हाम्रो कतिचोटि हामीले जे रिकमेन्डेसनहरू गरेर हुन्छ नि जबिन, त्यो धेरै जसो उल्टो पनि परिरहेको हुन्छ कि। तर हामी पनि तिमीहरू जस्तै प्लेयर, मतलब फ्यान्टेसी प्लेयर नै हो होइन, कुनै अब बाबाजी त होइन, पण्डित होइन। ओके, यही सँगसँगै हामी स्लाइड सुरु गरौँ है त। ल सुरुमा रिभ्यू हाम्रो फर्स्ट म्याच लो स्कोरिङ म्याच। अब मैले अघि पनि भने 0-1 एभर्टनले स्कोर नगरेको म्याच नै होला यो। त्योभन्दा अगाडि जहिले पनि गोल हान्डा जस्तो लागिरहेको थियो है, के भन्नुहुन्छ? मेनली अब एभर्टनको चाहिँ मैले देखेको चाहिँ डिसिएल वाज देयर मेन हुन्छ नि स्कोर गर्ने मान्छे होइन। रिसेन्टली उसले अलिक स्कोर गर्न उसलाई अलिकति डिफिकल्टिज प्रोबेबली अब मिडबाट सपोर्ट नभएको कि होइन। अब रिचार्लिसन धेरै इन्जुरी कन्सर्न भइरहन्छ, अन अफ भइरहन्छ म्याच एभ्री गेम विक इन एन्ड आउट। त्यसले गर्दाखेरि पनि उसलाई अलिक सपोर्ट नभएर अब त्यो फेरि अब त्यति लङ रन कन्सिस्टेन्सी दिनु गाह्रो पनि त हुन्छ नि होइन। त्यसमाथि सँगसँगै एउटै प्लेयरले लामो टाइम होइन, एउटै प्लेयरले लङ टाइम एभ्री विक त अब सेम पर्फर्मेन्स दिन्छ भन्ने पनि छैन होइन। त्यही हो। अब त्यसमाथि सुचेकले अब यसमा 86 मिनटमा गोल गरेको थियो होइन। हाम्रो फ्यान्टेसी पर्सपेक्टिभले चाहिँ सुचेक धेरैजनाकोमा छ पनि क्यारे, अनि उसको यो 5th गोल हो यो सिजनको। र आई थिङ्क बजेट के एकदम मिडफिल्डमा बजेटमा चाहिँ आई थिङ्क हिज अप्सन भनेर चाहिँ देखिन्छ यो गेमबाट। त्यस्तै अर्को म्याच म्यान्चेस्टर युनाइटेड 2 एस्टन भिल्ला 1। म्यान्यूको विनिङ फर्म जारी छ। म्यान्यू त आई मिन स्टार्टिङ हेर्दाखेरि कति पछाडि थियो, नाउ लाइक आई थिङ्क कति गेम भयो, 8-9 गेम कति भयो होइन। दे हेभ बिन पर्फर्मिङ सो कन्सिस्टेन्टली वेल। अब त्यसमा स्पेसली गोल डिफरेन्समा मात्र सेकेन्ड छ अहिले त। त्यो त गोल डिफरेन्समा सेकेन्ड छ। अनि ब्रुनो अब हिज बिन देयर बेस्ट पर्फर्मर होइन। सँगसँगै आई थिङ्क रासफोर्ड, मार्सियलहरू पनि राम्रो खेलिरहेछ। आई थिङ्क भिला पनि विक भन्न मिल्दैन, उनीहरूले यो गेम हारेको हो होइन। तर आई थिङ्क दिस इज द फर्स्ट कतिमा हो 6 गेममा फर्स्ट डिफिट होला भिलाको लागि। उनीहरूले पनि राम्रो खेले, उनीहरूको पनि राम्रो थियो, तर यो गेम अब हारे पनि होइन। भिलालाई विक भन्न चाहिँ मिल्दैन, दे आर अल्सो प्लेइङ भेरी गुड। त्यही माथि पनि इपिएलमा त कुनै पनि टिम विक भनेर हेलचेक्राइ गर्न चाहिँ मिल्दैन भन्छ। ओके, लेट्स मुभ टु नेक्स्ट। स्पर्स 3 लिड्स 0। आई थिङ्क स्पर्स भन्ने बित्तिकै आजकल हेरी केन र सन त अब कसको मुखमा झुनिन्न होला होइन। एकअर्कालाई कन्सिस्टेन्टली यो 13 कि 14 चोटि उनीहरूले एकअर्कालाई कम्प्लिमेन्ट गरिसक्यो गोल एन्ड असिस्टको होइन। योपालि पनि दे डिड द सेम होइन। सायद के अरे सनले हाम्रो अर्को प्लेयरलाई असिस्ट दिएको थियो क्यारे। अनि एनिवेज दे आर प्लेइङ रियली वेल। अब लेट्स सी, अब टुर्नामेन्टको टाइममा अलिकति खुस्किने बानी छ होइन, नत्र योपालिको कन्टेन्डर देखिरहेको थियो टुर्नामेन्ट पनि होइन। तर जितिरहेछ, गोल स्कोरिङ पनि छ, तर पनि टेबलमा चाहिँ खासै माथि इम्प्रुभ चाहिँ भइरहेको छैन। तर अर्को साइडबाट हेर्ने पनि लिड्स जसले हरेक गेममा गोल गरिरहेछ यो सिजन। दिस इज द फर्स्ट म्याच जसमा उनीहरूले गोल गरेन।
र धेरैले टोटनमको क्लिन सिट एक्सपेक्ट गरेको थिएन होला यो गेममा, बट दिस टाइम अचम्मतालले लिड्सको एगेन्स्टमा क्लिन सिट आयो। या अफ कोर्स अर्को फेरि एउटा क्लिन सिट भएको म्याच क्रिस्टल प्यालेस 2 सेफिल्ड युनाइटेड 0। सेफिल्डले त खासै राम्रो पर्फर्मेन्स त गरिरहेको छैन, एज एक्सपेक्टेड भन्छु म यो चाहिँ। या सेफिल्ड आई थिङ्क यो सिजनको वान अफ द सबभन्दा विक टिम हुनुपर्छ होइन। अब लास्ट टाइम त्यस्तो राम्रो गरेर आएको टिमले योपालि अब सडनली अब हेन्डरसन गएर मात्र त होइन होला, त्यहाँ धेरै कुरा मिलेको छैन त्यो टिममा। तर दे हेभ नट इभन रेजिस्टर सिङ्गल भिक्ट्री अहिलेसम्म एउटा पनि विन चाहिँ भएको छैन उनीहरूको। एट द सेम टाइम क्रिस्टल प्यालेस पनि त्यति स्ट्रङ देखेको छैन, स्ट्रगल गरिरहेको, तर सेफिल्डसँग दे लुक मोर स्ट्रङ होइन। आई थिङ्क को त्यो के अरे प्लेयरको नाम एजे के भन्ने छ नि, एजे उसको गोल चाहिँ सुपर्ब थियो। ऊ चाहिँ स्कर्फको सब्स्टिट्युटमा आएर दामी गोल गरेको थियो होइन। स्कर्फले पनि सब्स्टिट्युट हुनु अगाडि गोल गरेको थियो क्यारे। तर क्रिस्टल प्यालेसको अब अलिकति फिक्सेसहरू गाह्रो पनि छ जस्तो, अनि प्लस उनीहरूको इन्जुरी कन्सर्न्सहरू देखिरहेछ, बेन्टेकी भयो, स्कर्फ भयो सब होइन। त्यही भएर क्रिस्टल प्यालेसलाई स्टिल गाह्रो चाहिँ छ, तर पनि मिड टेबलमै रहन्छ होला अब। मिड टेबल मात्र एक्सपेक्टेसन चाहिँ त्यस्तै ब्रेन्टन 3 वुल्फ्स 3 ड्र, त्यो पनि हाई स्कोरिङ म्याचमा ड्र। हाई स्कोरिङ मात्र होइन, यसमा चाहिँ लाइक अब वुल्फ्सले सायद जित्थ्यो होला, तर लाइक ब्राइटनले सेकेन्ड हाफमा दामी कमब्याक गरेको भन्नुपर्छ होइन। लाइक 3-1बाट 3-3 गर्नु भनेको अब हुन त योपालि चेल्सीले गरेको तर धेरैले गरेको छ होइन। त्यसमा त्यो ब्राइटनले पनि अब गर्यो होइन, तर वुल्फ्ससँग गर्न लाइक ब्राइटनको लागि धेरैले एक्सपेक्ट नगरे हुन्थ्यो, गेम गिभ अप गरिसकेको हुन्थ्यो होला धेरैले, तर या दे फाइट ब्याक होइन। नेक्स्ट म्याच वेस्ट ब्रम 0 आर्सेनल 4। धेरै पछि होला आर्सेनलले सायद गेम विक 1मा पछि यही होला राम्रो म्याच आर्सेनलको होइन। रिसेन्टली हेर्ने हो भने आर्सेनलको सबै ग्रह दशा चेल्सीतिर आएको छ। आर्सेनल अचानक दामी खेल्न थालेछ होइन। खै के भएर एनिवेज आई थिङ्क यो गेममा आर्सेनल दे लुक सो कन्फिडेन्स। एक्चुली लास्ट 2-3 गेममा हेर्ने हो भने आर्सेनल अलिकति कन्फिडेन्स दे आर गेनिङ देयर कन्फिडेन्स ब्याक होइन। टिम क्लिक भएर चाहिँ स्पेसली साका जुन अब खेलाइरहेछ अहिले, त्यसपछि उसले राम्रो पर्फर्म गरिरहेछ। अनि टियर्नी के हो प्रनाउन्स गर्नु होला, टियर्नी नै हो नि होइन। अनि ल्याकाजेट होइन, उनीहरूले पनि दे आर प्लेइङ रियली नाइस। अब अनफर्चुनेटली अबमायङले त्यति राम्रो गरेको छैन, बट स्टिल आर्सेनलको लागि आई थिङ्क दिस इज अ भेरी गुड भिक्ट्री। एन्ड नाउ दे आर सो क्लोज अब चेल्सीसँग। आई थिङ्क खासै डिफ्रेन्समा छैन। जस्ट ट्रोलमा अब आर्सेनलको ठाउँमा चेल्सीले लिइरहेछ भनौँ। Another match, Newcastle 1 Leicester 2। लेस्टर पनि अप एन्ड डाउन भइरहेछ होइन पर्फर्मेन्स। आई थिङ्क लेस्टरको यो स्ट्रेट 5th विन हो। लास्ट 5 म्याचमा दे हेभ 5 विन्स होइन। एन्ड त्यही भएर पनि उनीहरू त्यो टप लिभरपुल म्यान युसँग दे आर देयर अफकोर्स होइन, फाइट गरिरहेछ टप पोजिसनमा। अझै भाइडु वाज अनलकी, उसको अफसाइड भएको थियो क्यारे, गोल डिसअलाउड भयो होइन। बट आई थिङ्क लेस्टर इज अल्सो अब त्यति दामी नै खेल्यो त भन्दिनँ, सुरुमा जस्तै बिग सरप्राइजेसहरू रिजल्ट दिएको थियो लेस्टरले, तर त्यस्तो दामी त गरेको छैन अफकोर्स। बट दे आर स्टिल लाइक हुन्छ नि 1 गोल 2 गोलको डिफरेन्सले दे आर प्लेइङ एन्ड ग्राबिङ दोज 3 पोइन्ट्स। अर्को चेल्सी 1 म्यानचेस्टर 3।
म्यान सिटी चाहिँ के एक गेम म्याच नभएको भएर रेस्ट पाएर प्लेयर जम्यो क्या यो म्याच होइन त्यो भन्नु मिल्दैन आई थिङ्क म्यान सिटीलाई भन्दा पनि आई थिङ्क दिस अल गोज टु चेल्सी वाज नट कन्सन्ट्रेटिङ अन द गेम होइन राम्रोसँग कन्सन्ट्रेट गरेको थिएन सो मेनी ओपन स्पेस हामीले गोलहरू यदि रिभ्यूहरूमा हेऱ्यो भने लाइक तीनटा मिडफिल्डले एउटै उनीहरूको प्लेयरलाई एट्याक गर्नु गइरहेको छ अनि सो मेनी ओपन स्पेसहरू खाली भइरहेको थियो होइन सो चेल्सीको अलिकति अहिले मेन्टालिटी हुन्छ नि रिसेन्टली डाउन छ अब मेनली अब त्यो प्रेसर हुन्छ नि अगाडि वर्नरले गरेन ह्याभर्ट्जले गरेन भन्ने कुराहरूमा धेरै भइरहेछ त्यही कुराले गर्दाखेरि टिममा पनि अरू ब्यालेन्स आइरहेछन् अब भनौँ न 3-4 गेम विक अगाडि हाम्रो डिफेन्स यस्तो वान अफ द स्ट्रङ्गेस्ट भन्ने जस्तो कुरा आइसकेको थियो होइन चेल्सी वान अफ द स्ट्रङ्गेस्ट टिम इन दिस सिजन भन्थ्यो अब सडनली अब वी आर सो फार बिलो अब त्यस्तै पर्यो भने आर्सेनल फ्यु विक्स जुन सिचुएसनमा थियो चेल्सी त्यो पोजिसनमा किनभने योपालि देयर इज अ टाइट कम्पिटिसन हो कि होइन प्रिमियर लिगमा एकदम मार्जिनल मतलब त्यो पोइन्ट्स मार्जिन धेरै कम छ अहिले एउटा गेम हार्ने बित्तिकै कहाँबाट कहाँ पुग्न सक्छ अहिले अब चेल्सी जुन पोजिसन छ त्योभन्दा 4-5 स्थान तलको टिमहरूको पनि सेम पोइन्ट छ गोल डिफरेन्समा तलमाथि छ सो आई थिङ्क चेल्सी रियली दुई म्याच हार्ने बित्तिकै 6 पोजिसन तल पुग्ने चान्सेस हुन्छ है हुन्छ अफ कोर्स त्यस्तो छ अनि बट त्यो भनेर फेरि वी शुड नट टेक अवे हैन त्यो भनेर वी शुड नट टेक अवे द क्रेडिट्स फ्रम सिटी टिम हैन दे आर परफर्मिङ रियली वेल अब डिब्रुनले अरू बेला स्कोरहरू गरिरहेको थिएन मतलब यो गेममा हि वाज रियली नाइस अनि अब फोर्डेनले पनि राम्रो खेल्यो बोथ अफ देम गोल र असिस्ट ल्याएको थियो होइन गुनागनले पनि एक गोल गरे क्यारे द्याट वाज अ कन्सोलेसन होइन तर ओभरअल हेर्ने हो भने इट वाज नट अ सेटिस्फाइङ गेम फर चेल्सी मैले त एकदम फ्रेङ्कली भन्ने हो भने सेकेन्ड हाफको सर्टेन टाइम पछि म टिभी अन थियो म गेमै हेरेको थिएँ म यति फ्रस्ट्रेट भइसक्यो थिएँ आई वाज जस्ट प्लेइङ हुन्छ नि गेम मोबाइलमा म त्यति फ्रस्ट्रेट भएको थिएँ अब स्पेसली अस्ति नै कसले मलाई भनेको थियो लाइभमै कुरा थियो राति बसेर यसो गेम हेर्ने भन्यो भने जहिले यस्तो तिमीले भने होइन जहिले यस्तो झन् मैले त्यो कुरा यस्तो झन्झली याद गरिरहेको थिएँ यो भइरहेको बेला यो त त्यति लेट नाइट त थिएन तै पनि त्यस्तै हुन्छ नि त 1-1:30 बजिरहेको हुन्छ अनि प्लस अब त्यो हारेपछि निन्द्रा लाग्दैन अनि एकछिन यताउता त्यही हुन्छ ओके साउथहम्पटन 1 लिभरपुल 0 यो पनि एकदम सकिङ नै भन्छ त्यही त त्यही माथि सालाले के पनि गरेन यसले धेरै फ्यान्टेसी म्यानेजरहरूलाई चाहिँ दुःख दियो यो स्कोरले चाहिँ अब चेल्सीकोले दिए छैन आइ एम स्योर होइन चेल्सीकोले चाहिँ धेरैलाई फाइदा दियो किनभने डिब्रुनहरू धेरैकोमा थियो उनीहरूलाई राम्रो भयो यसमा चाहिँ साला क्याप्टेन राख्नेहरू लिभरपुलको डिफेन्स हुनेहरू तिनीहरूलाई चाहिँ नराम्रो झट्का दियो नत्र भनौँ न धेरैजना रोटनमा पर्या या धेरै उनीहरूको डाउनफल भयो चान्सेस धेरै छ कि यो गेमले गर्दाखेरि केन सन राख्ने फाइदा भयो डिब्रुन राख्ने फाइदा भयो उता फर्नान्डेज राख्ने फाइदा भयो जसले साला राख्यो माने राख्यो होइन तिनीहरूलाई चाहिँ योपालि यसले डुबायो यो स्कोरले तर अचम्म लाग्छ लिभरपुल लुक सो पोर होइन साउथहम्पटन तर दे डिड रियली वेल अब बिचारा म्यानेजर झन्डै रोको जस्तो लाग्थ्यो थियो मैले पछि हेरेको थिएँ या तर ड्यानी इङ्ग्स हि स्कोर्ड होइन 15 मिनटमा साथै उसको 50th गोल थियो क्या फेरि 50th मिनटमै सो द्याट वाज अ कोइन्सिडेन्स लेट्स मुभ नेक्स्ट ओके हात्ती अफ द मन्थ यो चाहिँ अघिल्लो गेम विकको लाइभमा चाहिँ राख्नुपर्ने थियो होइन सरी हामीले छुटाएको थियौँ त्यही भएर अहिले चाहिँ
टिमलाई कङ्ग्रेचुलेसन दिनलाई पनि यो नेसेसरी थियो होइन। टिम नेम हेटौँडा, केसिएफएल टिम चाहिँ हाम्रो दिपेश दाइकै हिमालयन नाइट्सबाट हुनुहुन्छ उहाँ, दिपेश अग्रवाल, फोटो पनि हालिदिइहालौँ। ओभरअल 427 पोइन्ट ल्याएर चाहिँ उहाँले हात्ती अफ द मन्थ जित्नुभएको छ होइन, 1000 रिवार्ड कार्ड। उहाँको टिम पनि स्ट्रङ नै देख्छु म, त्यस्तो छैन होइन। तर अचम्म लाग्यो यो टिमलाई हेऱ्यो भने होइन, किनभने तिमीलाई अब हामी त एउटै टिम भयो मलाई थाहा छ, प्लस तिमीलाई अर्को पनि एउटा कुरा खोलिदिइहाल्छु, उसको एकाउन्ट मैले पनि ह्यान्डल गर्छु होइन। त्यही भएर होइन ऊ आफैले पनि धेरै गरेछ। मैले पछि 1-2वटामा मात्रै हात्ती जित्छ जस्तो चान्सेस भएपछि मात्रै मैले अहिले हेरे हो, मैले क्रेडिट लिन मिल्दैन, ऊ आफैले गरे हो। तर ऊ लक्की के हो भने अब हाम्रो टिमलाई थाहा छ सबैजना हाँस्छ होइन, उसले दुईटा गेम विक लगातार उसको मेन्डी क्याप्टेन। ए हजुर, मेन्डी उहाँको टिमले गर्दा जितिरहेको देख्छु म चाहिँ। अनि मेन्डी क्याप्टेन छ होइन, टिम मिलाएको छैन, बिग्रिरहेछ, मेन्डी खेलेन, फर्नान्डेजले बबाल यता पोइन्ट्स ल्याएर छ कन्सिस्टेन्टली, ऊ बाई डिफल्ट भाइस क्याप्टेन होइन, उसको यतापट्टि एन्ड अफ द हुन्छ नि गेम विक उसको स्कोर सो अनएक्सपेक्टेड के त्यस्तो भइरहेको छ। हामी त अचम्म के ल यो दिपेशले योपालि पनि डुबायो, हाम्रो म्याच छ झन् योपालि टिम ब्याटल छ बर्बाद गर्यो भन्नु हामी सोच्थ्यौँ होइन, अनि लास्टमा उसकै हायस्ट आइरह्यो। त्यस्तै हाम्रोमा पनि छ, क्यापिटल वाइजमा पनि हरि भन्ने छ, ऊ टिमै मिलाउँदैन होइन, अनि कहिले काहीँ भन्यो भने चेन्ज गरिदिन्छ होइन, तर अनएक्सपेक्टेडली उसले पनि कतिवटा रिवार्ड जितिसक्यो, 2चोटि त फुल टपरै भएको जस्तो लाग्छ मलाई। सो एउटा के भन्छ भने धेरै लाइक हामी जति सोच्छौँ यो गर्ने कति सोच्छौँ, कहिले काहीँ लकले फेभर गर्नुपर्छ होइन, उसलाई गर्यो। नत्र अब ऊ भनौँ न जुन बेला हामी फर्स्ट फ्यु गेम विक्स ऊ आएको थियो, हामी फर्स्ट टिम ब्याटल नराम्रो हारेको थियो, त्यतिखेर उनीहरूले एकदम लो स्कोर ल्याएको थियो कि, अनि हाम्रो बटम 3 कि 4 मा हाम्रो 3जना टिम मेम्बर थियो बटम 4 मा होइन हिमालयन नाइट्सको, त्यसमा ऊ पनि थियो। तर अब भनौँ न त्यो हिसाबले त कस्तो गाह्रो हुन्थ्यो, तर आई थिङ्क उसले अहिलेसम्म 1800 जति जितिसक्यो होइन। ऊ अझै पनि मिड रेन्जमै होला या बिलो 50 होला हाम्रो उसमा, हाम्रो कक्षामा क्लासिकमा होइन, तर हि हेज वन अराउन्ड 1800। सो लकले हुन्छ नि राइट टाइममा राइट ऊ गर्यो भने अब यस्तो 1000 रुपियाँ ठ्याक्क होइन हात्ती। ठिक छ, कङ्ग्रेचुलेसन है टिमलाई पनि। नेक्स्ट जाऊ किङ्स अफ द गेम विक। अब यसमा चाहिँ सबैलाई थाहा नै छ होइन, एउटा किपर, 3टा डिफेन्स, 3टा मिडफिल्डर, 3टा फरवर्डको फर्मेटमा छ हाम्रो चाहिँ 10 वटा। यसमा चाहिँ यसपालि सागर, तोरण, विरोज, सनिल, दिनेश, सनोज, सञ्जय, अनिस, प्रसाद र सरोज, उहाँहरू 10 जनालाई बधाई छ किङ्स अफ द गेम पर्नु भएकोमा होइन। सबको राम्रो स्कोर रहेछ, सनिलको 78 छ, आई मिन 3जनाको 70 लाइनमा छ, 70को लाइनमा छ, 80-90 मा छ। सो कङ्ग्रेचुलेसन सबलाई राम्रो पोइन्ट आएको सबैलाई है। ल अब किङ अफ द किङ्स हाम्रो अनिस श्रेष्ठ, न्यु रोड भाइकिङ्सबाट होइन, 91 पोइन्ट लिएर रहेछ। उहाँको टिम पनि खतरा छ। अब आर्सेनलको डिफेन्डर राख्नु भएको छ, पहिला आर्सेनलको एकदम लो खासै हुन्थेन भनौँ न, अहिले अब आर्सेनलको प्लेयरहरू थपिँदै आएको छ प्रायःको टिममा होइन। ठिक छ, चेन्ज आउनु पनि पर्छ। अब केन, सन, फर्नान्डेज, डिब्रोने एज युजुअल पोइन्ट लिएर राख्ने प्लेयर नै छ होइन। धन्न साला रहेछ, साला भएको नआउन सक्यो।
होइन योपालि जस्तै डिफरेन्सियलहरूमा चाहिँ आई थिङ्क आर्सेनलको भएकोहरूको डिफरेन्सियल हुन गयो जस्तो ल्याकाजेट होइन टियर्नी होल्डिङ उनीहरूको चाहिँ डिफरेन्सियल भयो प्लस अनि अब सन केन राख्नेलाई त अफकोर्स उनीहरूको अब गोल एन्ड असिस्ट भएर त्यो फाइदा भयो अनि अब डिब्रुन र फर्नान्डेज त म के भन्छु नि अहिलेको मस्ट ह्याभ प्लेयर्स नै हो यसमा पनि रहेछ होइन सो त्यो हिसाबले उसको टिम त्यस्तो एक्सेसनली गुड त भन्दिनँ म होइन एकदमै राम्रो त होइन तर की प्लेयर्सहरू जुन अहिलेको फर्ममा छ होइन राम्रो छ डिब्रुन फर्नान्डेज सन केन र राइट क्याप्टेन्सी आई थिङ्क राइट क्याप्टेन्सी अलवेज म्याटर क्या अब सनको सट्टा फर्नान्डेज मात्रै भए 10 को 20 हुनु र 13 को 26 हुनु 6 पोइन्ट म्याटर गर्छ होइन अब साला राख्ने सब यस्तै टिम होला यही टिममा साला छ अरे होइन अनि साला क्याप्टेन छ भने त्यहाँनिर भन न तिम्रो रिलेसको सट्टा यहाँ साला छ होइन अनि साला क्याप्टेन छ भने त्यो टिम राम्रो हो उसको त्यो क्याप्टेन्सी म्याटर्स मैले धेरैचोटि क्याप्टेन्सीमा चिप्ल्याएको छु आई मिन क्याप्टेन भएर 4 पोइन्ट अनि बाँकीको चाहिँ 14 पोइन्ट आइरहेको हुन्छ एउटा प्लेयरको होइन त्यस्तो हुन्छ योपालि चाहिँ मेरो पनि क्याप्टेन सन नै थियो सो मेरो पनि धेरै नराम्रो छ होइन 91 त होइन 70 को लाइनमा चाहिँ थियो 74 5 यस्तै 72 कतितिर ठिक छ ल नेक्स्ट स्लाइडमा जाउँ बेस्ट अफ द विक अब यसमा चाहिँ फर्मेट सबैलाई थाहा नै भइसक्यो होला अहिले च्याम्पियन्स लिग युरोपियन लिग र तल रेड चाहिँ एलिमिनेसनहरू होइन यसमा पनि एभ्री विक अप एन्ड डाउन भइरहेछ होइन जस्तै तुलसी सायद अघिल्लो गेम विकमा युरोपियन लिगमा थियो भने अब उता च्याम्पियन्स लिग नै खेलेको थियो होइन जस 6 जना मध्ये कोही एकजना तल थियो अहिले माथि गएको छ होइन यस्तै अप एन्ड डाउन भइरहेको छ अब यो चाहिँ हेड टु हेडले म्याटर गर्छ होइन तपाईँले याद गर्नु होला क्लासिकको पोइन्टले होइन हेड टु हेडमा चाहिँ अब जसले माइनस खेल्यो अब लकिली राम्रो पोइन्ट आएर जित्न नि सक्नुहुन्छ होइन तर हेड टु हेडमा जोसँग पर्छ उसको पनि लो छ तपाईँ पनि लो भएर जित्न पनि सक्नुहुन्छ होइन यस्तै हो म पनि बटममै छु अहिलेसम्म त होइन मेरो पुलेको लिड छ नि त्यहाँ 87 ल्याउने प्रशान्त हजुर उसको एगेन्स्टमा मेरो 70 को लाइन भनेको त्यो पुलमा हेर होइन मेरो कति छ भने 75 छ 75 भन्दा माथि हार्डली 2-3 जना छ के 78 सनिल छ होइन 77 तिम्रो राजन छ त्यसपछि प्रशान्त एकजना 3 जना छ मेरो जहिले पनि हेड टु हेडमा चाहिँ यस्तो ब्याड लक हुन्छ कि होइन जहिले आफूभन्दा अलिकति डरोसँग पर्ने भएर हुन्छ यति अनलक हुन्छ सो यसमा पनि अलिकति लकले साथ दिनु पर्दो रहेछ टिम त हेरेको थियो उसको पनि होइन तर जित्छ जस्तो लाग्थ्यो के भन्ने कसले सोचेको थियो प्रशान्त उसले खास यो सिजन इज स्ट्रगलिङ आई थिङ्क ऊ धेरै ऊ हेर न लास्टमा छ एलिमिनेसनमा छ होइन 12 पोइन्ट उसको तर उहीसँग हार्नु पर्यो अब चेल्सीकै अवस्था भएको छ ठिकै छ यसो अप एन्ड डाउन भइरहेको छ होइन अर्को रोटन टोमेटो यसमा पनि एज युजुअल 3 जना रोटन टोमेटो सर्भाइभल लिगबाट आउट हुनुभएको छ होइन रवि सौरभ प्रजापति र अङ्कित र इम्युनिटी चाहिँ पाउनु भएको छ सागर दवाडी अर्को गेम विकलाई चाहिँ सागरलाई मस्ती छ भनौँ होइन लो स्कोर गरे पनि आउट हुनुहुन्न ल सबैलाई बेस्ट अफ लक सागरलाई कङ्ग्रेचुलेसन यसमा पनि यसो ओभरअल हेर्दाखेरि लगभग सबै टिमबाट 3 जना त छ कि जस्तो छ आई थिङ्क अब भनौँ न यो टिमसँग कुनै पनि हिसाबले रिलेट हुँदै होइन अब यो हामीलाई यस्तो आफ्नो टिमबाट कोही छ कि भन्ने हिसाबले मात्रै हो ऱ्यान्डम नै भइरहेछ तर राम्रै हो कुनै एउटाबाट सबैजना आउट भयो भने त्यो टिमलाई अलिकति खल्लो लाग्न सक्छ होइन सो एटलिस्ट ऱ्यान्डमली आउटहरू भइरहेको हाम्रो लागि चाहिँ राम्रै हो राम्रै है ल ठिकै छ
अर्को छ केटिपी पर्फर्मेन्स इन्डेक्स, यो पनि पोस्ट भइरहेकै हुन्छ नि, यो सबै स्लाइडहरूको चाहिँ फेसबुकमा पोस्ट भइरहेको हुन्छ, उहाँ तपाईँहरूले त्यता पनि हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ कुन टिमले कस्तो कस्तो पर्फर्मेन्स गरिरहेछ भन्ने इन्डेक्स भयो। अनि अब यसमा चाहिँ सँगसँगै हामीले रिवार्ड कार्ड पनि एट्याच गरेका छौँ होइन, अहिलेसम्म को कति रिवार्ड कार्ड जित्यो भनेर। यसमा चाहिँ अजी एभेन्जर र कान्तिपुर पाइरेट्सले नै बढी जितिरहेको छ, 4200 होइन। दाइको 34 रहेछ, हिमालयन नाइट्सको हाम्रो 38 रहेछ। लो चाहिँ अहिलेसम्मको छ 200, न्युरोड भाइकिङ्स नै रहेछ। ल ठिक छ, उहाँलाई पनि बेस्ट अफ लक। अरू जित्दै जानु। यसमा पनि अब ठिक छ, यो टिम ब्याटलको हामी नेक्स्ट स्लाइडमा कुरा गरौँ ल। ल टिम ब्याटल इन्साइट हेरौँ। यो चाहिँ यसपालि चाहिँ मेलबर्न साउथसाइडर्स र मर्साइटन परेको थियो। मर्साइटनले चाहिँ झन्डै 100 एबोभले नै जित्नु भएको छ। कङ्ग्रेचुलेसन मर्साइटनलाई। अर्कोमा छ लिग 2 बाट चाहिँ हिमालयन नाइट्स भर्सेस कान्तिपुर पाइरेट्स। आफ्टर 3 ब्याक टु ब्याक विन हिमालयन नाइट्सले चाहिँ हारेको छ यसमा। म चाहिँ खुसी छु। अब यसमा पनि के भन्ने, अब यदि तिमीले अघि प्रिभियस स्लाइडमा मैले खासै भन्न लाग्थेँ होइन, प्रिभियस स्लाइडमा हेऱ्यौ भने तिमीले के देख्छौ भने, एकचोटि जाउँ न प्रिभियस स्लाइडमा। लाइक हाम्रो कतिवटा 12वटा टिम छ होइन, 12मा 6-7वटा टिमको के अरे हिमालयन नाइट्स भन्दा कमै पोइन्ट छ कि, कमै छ, 600 तल छ, 600 तल छ होइन। अब योपालि हाम्रो नराम्रो भएको हुँदै होइन त्यो हिसाबले होइन, ओभरअल हाम्रो राम्रै भएको हो। तर भनौँ न अब त्यो हाम्रो चाहिँ लास्ट म्याचले डिसाइड गर्यो कि यदि सालाले स्कोर गरे भए या अलिकति पोइन्ट ल्याए भए होइन, हामीले स्योरै जित्थ्यो, किनभने हाम्रोमा सालाको उनीहरूभन्दा बेसी थियो होइन। त्यो हिसाबले हामीले जित्थ्यो। तर आई थिङ्क द्याट वाज, अघि मैले त्यही भएर सुरुमा भनेको थिएँ नि, साउथहम्प्टन र लिभरपुलमा यसले चाहिँ धेरैलाई धक्का पर्यो भनेको थिएँ नि। हामीलाई पनि धक्का परेको चाहिँ साउथहम्प्टन र लिभरपुलको म्याचले नै हो। यस्तै हो, अब हेड टु हेड, यो पनि ठ्याक्कै हेड टु हेडको फर्मेटमै छ होइन। अब आफ्नो एपोनेन्टसँग पर्दाखेरि उसको पनि हाई आयो, आफ्नो पनि हाई आयो भने अर्थ छैन भनौँ होइन। अब के गर्नु, लकी न। अर्को स्लाइडमा जाउँ। अब यो टिम ब्याटलको चाहिँ ऱ्याङ्किङ होइन। लिग 1मा चाहिँ सुएल सिटुमो 8 पोइन्ट ल्याएर लिडिङमै हुनुहुन्छ होइन। हुन त अझ एउटा गेमै गर्छ बाँकी छ उहाँहरूको होइन। तैपनि यो गेम सकिँदाखेरि पनि जे रिजल्ट आए पनि उहाँहरू चाहिँ टपमै हुन्छ सायद, किनभने गौतम ग्लाडिएटर्स 6 म्याच खेलिसक्यो, 6 पोइन्ट मात्रै छ होइन। अब बेस्ट अफ लक टु फ्रिके स्ट्रिट फाइटर्स, जित्नु होला र 6 पोइन्टै लिएर आउनु होला। अलिक कम्पिटेटिभ छ यसमा चाहिँ होइन। लिग 1 चाहिँ सुरुको म्याचहरूमा चाहिँ लिग 2 त्यस्तै देखिरहेको थियो। लिग 1मा चाहिँ गौतम ग्लाडिएटर्स एकैचोटि अगाडि थियो होइन, 6 पोइन्ट ल्याएर ब्याक टु ब्याक 3वटा हार्यो नि त उनीहरूले। अनि फ्रिकी स्ट्रिटको हेर्ने भने लस विन लस छ। अब योपालि पक्कै विनै हुन्छ। अर्कोचोटि जित्नु होला, अस्ति लास्ट टाइम जितेको थियो होइन स्वयम्भूले, फेरि पनि जितौँ। अब लिग 2मा चाहिँ अझै एभेन्जर अब ह्यान्डसअप जस्तै भइसक्यो होइन। हाम्रो केसिएफएलको मास्टर माइन्ड सनिल अब लिडर होइन, उसको एकदम त्यहाँ धेरै टेक्निकहरू चल्छ, धेरै कुराहरू। आई थिङ्क एउटा गुड लिडरले टिमलाई ड्राइभ गर्छ भने नि, त्यो चाहिँ आई थिङ्क एभिएलले चाहिँ त्यो दर्शाउँछ जस्तो लाग्छ मलाई। यसमा चाहिँ देखिरहेको छ होइन। अब चाहे जेसुकै होस्, अझ 3 म्याच हारे पनि उहाँहरूलाई फाइदै छ। आई थिङ्क ग्रिन जोनमै बसेर सायद भनौँ न नकआउट राउन्डमा जान्छ, त्यति चाहिँ मलाई स्योरै छ। अनि तलपट्टि चाहिँ अलिकति टफ कम्पिटिसन नै छ, हेर न 6-6-4-4-4। त्यही त, अब झन् यो गेममा थोरै गेम छ। अनि हाम्रो र डेभिल्स डनकै छ होइन। अब
अब बाँकी यो राउन्डको लास्ट म्याच हेरौँ अब दुबेको 4 छ हैन अब क्यापिटल बोइजले जित्नु भएन नत्र हामीलाई भेट्छन् जित्यो भने 4 पोइन्टको पोइन्ट डिफरेन्समा हामी माथि छौँ क्यापिटल बोइज भन्दा जित्ने बित्तिकै 6 पोइन्ट हुन्छ 4 पोइन्टले त कसो नजित्ला त्यो गर्ने बित्तिकै हिमालयन नाइट्स हर्छ त्यही भएर यसो डेभिल्स दललाई पनि जित्ने चान्स दिनु हैन उनीहरुको माइनसलाई 0 जतिमा ल्याउन दिनु हेरौँ अब के हुन्छ है त यो चाहिँ अब लास्ट म्याचको र अब आउने म्याचको सिम्पल प्रिभ्यू जस्तो भयो चाहिँ मेलबर्न्सले 639 भर्सेस मर्साइटेनको 766 थियो यसमा चाहिँ सञ्जय क्याप्टेन उसको चाहिँ हाइएस्ट पोइन्ट थियो मर्साइटेनबाट त्यस्तै हिमालयन नाइट्सको 717 भर्सेस कान्तिपुर पाइरेट्सको 730 कविन चाहिँ हाई स्कोरमा थियो उसमा चाहिँ अर्को म्याच चाहिँ फ्रिकेस्टिस भर्सेस सोयल सुप्रिमो क्यापिटल बोइज भर्सेस डेभिल्स टन अब यो चाहिँ ओभरअल रिवार्ड कार्ड हैन यो चाहिँ लगभग अगाडि भनि नै सक्यो हात्ती अफ द मन्थ दिपेश अग्रवाल डिसेम्बरको पुल एबाट प्रशान्त पुल बीबाट कविन पुल सीबाट बिरोज पुल डीबाट रुबिन पुल ईबाट अनिस र पुल एफबाट सागरले चाहिँ 200 रिवार्ड कार्ड जित्नु भएको छ त्यस्तै डिजिक्यूमा चाहिँ यो फोर्थ टाइम किटी भएर यो फोर्थ चोटिमा चाहिँ 800 को रिवार्ड कार्ड चाहिँ स्विन मर्जनले जित्नु भएको छ कङ्ग्रेचुलेसन हैन यो अहिलेसम्मको डिजिक्यूमा हाइएस्ट हो किनभने 600 निरजले जित्नु भएको थियो सबिन मलाई उ याद आयो के दशैंमा किटी खेल्छ नि अनि जम्मा हुन्छ सट्ट खाने मान्छे कस्तो मजा आउँछ नि अब 800 जित्नु भनेको त तिम्रो हात्ती अफ द मन्थ को अवार्ड पाउने जित्नु सर हैन अलमोस्ट हैन हो नि अनि फेरि यो पनि यस्तो हुन्छ अब हात्ती अफ द मन्थ गर्नलाई त तपाईले कम्तिमा नि 4 त राम्रो स्कोर गर्नै पर्छ यो चाहिँ एकचोटी गरे सके खाइदियो त्यही भएन एकचोटी खाए झ्याप प्लस सुबिन धेरै पर्दैन अन्त सबैलाई बधाई छ सबैलाई हैन रोटन टोमेटो बाइकहरुलाई सबैलाई बाइकलाई अनि केटिभी क्याप्टेनबाट चाहिँ सञ्जय मर्साइटेनको र कविन चौधरी कान्तिपुर पाइरेट्सबाट जित्नु भएको छ इम्युनिटी सागरले 200 रिवार्ड पाएको छ रवि सौरभ र अङ्कित अब अरू गेममा फोकस गर्नु होला रोटन टोमेटोबाट चाहिँ आउट हुनु म पनि भइसकेँ डन्डरी म जनतन बाँधिरहेको छु अहिलेसम्म है ल अब अर्को अब दाइको प्लेयर सेलेक्सनतिर जाउँ दाइले गेम 18 को लागि चाहिँ किपमा को राख्नु भएको छ त सुरुमा ब्रुनो फर्नान्डेज ओके बिफोर यो स्लाइड सुरु गर्नुभन्दा अगाडि अब सबैलाई थाहा छ हामीले किप बाई सेल अभोइड भन्ने फर्मेट सुरु गर्यो हैन आई थिंक यो वान अफ द पपुलर युट्युबर एकजनाबाट इन्स्पायर्ड भएर हामीले उ गरे हो प्लस आई थिंक दिस इज अ भेरी नाइस फर्मेट अनि प्लस अर्को कुरा चाहिँ यो गेम विक वी हेभ अ ब्ल्याङ्क गेम विक हैन कतिवटा टिमले खेल्दैन र अर्को गेम विक वी हेभ डबल गेम विक सो त्यतिखेर धेरै टिमको डबल टिम छ तर अब मैले त्यो खास अब यतिखेर धेरैले फ्री हिटहरु खेल्ने या वाइल्ड कार्ड खेल्ने मेन्टालिटी गरिरहेछ हैन त्यही भएर यो स्लाइडहरु चाहिँ अब कतिलाई अलिकति कन्भिनियन्ट नहुन सक्छ सो मैले चाहिँ गेम 18 लाई मात्रै फोकस गरे हो 18 मा कुनै टिमको गेम छैन भने त्यसलाई फोकस गरेका छैन हैन ताकि अब 19 या अरूको लागि चाहिँ अब पछि भन्नलाई अर्को गेम एपिसोडमा अरूले राखिहाल्छ हैन सो त्यो पनि हामी पछि कुरा गरौँला गेम 19 को हिसाबले यसमा कसरी असर पर्छ भन्ने कुरा तर दिस इज मेनली फोकस अन गेम विक 18 हैन अनि यो चाहिँ प्लेयर्सहरु चाहिँ हामीसँग अलरेडी छ भनेको कन्डिसनमा हो हैन र फ्री हिटहरु खेल्दैन भन्ने कन्डिसनमा सो फर्स्ट मेरो अप्सन चाहिँ अब मैले चाहिँ मेनली पर्सेन्टेजहरु त्यो हिसाबले चाहिँ अब किप भन्नाले यस्तो प्लेयर जो चाहिँ धेरैसँग छ र राख्नुपर्छ भन्ने हिसाबले हो हैन सो ब्रुनो फर्नान्डेज 52% ओनरशिप हैन अलमोस्ट 53% ओनरशिप प्रोबब्ली बढ्न पनि बढ्यो होला रिसेन्टली सो किनभने दाइ यो यसो मैले एउटा कुरा जोडिहालेँ दाइ हामीले एक दिन अगाडिको स्लाइड यो प्रिपरेसनमा 51.3 थियो हैन
अनि मैले अघि दिउँसो यसो हेरेँ त 52.9 अब यो सायद यो हाम्रो यो लाइभ पिरियड सकिँदै गर्दाखेरि यो 53.24 पनि पुग्न सक्छ। अझै धेरै नै बढ्छ होला प्रोबेबली, किनभने यो धेरैले फ्री हिट यताउता खेल्ने बित्तिकै यो धेरै नै चेन्ज हुनेवाला छ। सो पर्सेन्टेज त 8 ठाउँमा छ फ्री हिट हिसाबले तलमाथि हुने हो, तर मेन कुरा भनेको ब्रुनो फर्नान्डेज जुन म्यान्यूको कन्सिस्टेन्ट अहिले फर्म छ त्यसमा हि इज द बिगेस्ट कन्ट्रिब्युटर। त्यो हिसाबले आई थिङ्क हि इज द मस्ट ह्याभ प्लेयर। यदि इफ यु आर गोइङ टु गेम विथ 18 हि इज द मस्ट ह्याभ प्लेयर जस्तो लाग्छ मेरो विचारमा, वान अफ द मस्ट ह्याभ प्लेयर भन्छु। ठिक छ, गेम विक 19 मा चाहिँ अलिकति अप्ठ्यारो हुन सक्छ लिभरपुलसँग छ हैन, तै पनि गेम अहिले दाइले भन्नु जस्तै 18 को लागि मस्ट ह्यापनिङ प्लेयर। अब त्यो भन्दै नै ब्ल्याङ्क गर्छ भने त छुट्टै कुरा हैन। अब कहिलेकाहीँ कवानी आएर गोल हान्देला उसको 2 पोइन्ट होला। त्यो त हैन, अब केसीएफएल त लक्स पनि म्याटर हैन त। गड नोज। एनीवेज अर्को प्लेयर ह्यारी केन। या अब त्यही त, अब ह्यारी केन किन भन्ला हैन, कतिले अब हैन म त फ्री हिट खेल्छु, ह्यारी केन चाहिँ मैले योपालि सेल गर्नुपर्छ 19 को लागि टिम बनाउनलाई, अनि फ्री हिटमा चाहिँ म ह्यारी केन राख्छु भन्ने मेन्टालिटी छ भने द्याट इज ओके। तर मैले भने नि 18 को लागि फोकस गरेर भने 18 मा इट्स अब ह्यारी केन राखौँ कि नराखौँ म एकदम डाउटफुल थिएँ हैन। तर अब एउटै टिमको मल्टिपल प्लेयर्सहरू राख्नुभन्दा, जस्तै अब म्यानीको कुरा गर्ने हो भने बर्नली अब गुड फिक्चर देखिन्छ, के भन्छ त्यो सँगसँगै ऱ्यासफोर्ड छ, मार्सियल छ, सेम टिमबाट इन्क्लुड नगर्न खोजेको एउटै स्लाइडमा। त्यो हिसाबले चाहिँ अब ह्यारी केन राखेको हो। हुन त अब एस्टन विला इज नट एन इजी फिक्चर्स अवे गेममा, बट स्टिल अब उनीहरूको चाहिँ डिफिकल्टी फिक्चर्स भन्दा नि उनीहरूको फर्मको आधारमा चाहिँ मैले राखेको हो। सो 44% ओनरसिप भएको भएर किप हिम इफ यु आर नट युजिङ फ्री हिट हैन। होइन युज गरे पनि अरे नि एक गेम विक 18 को लागि चाहिँ युज राख भन्न खोजेको। नेक्स्ट केभिन डी ब्रुयने। अब त मेरोमा छैन हैन, मैले पनि सोचिरहेको छु कि डी ब्रुयने चाहिँ ल्याउनु नै पर्छ भने जस्तो। या अब खास डी ब्रुयन किपमा भन्दा नि मलाई बाईमा राख्न मन लाग्थ्यो हैन। म एकदम कन्फ्युज भएको थिएँ कि, किनभने 25% ओनरसिप फर डी ब्रुयन इज भेरी लेस हैन, स्पेशली यो गेम विकमा जाँदाखेरि जहाँनिर चाहिँ दे आर प्लेइङ एगेन्स्ट ब्राइटन हैन। सो ब्राइटन उनीहरूको लागि अब हुन त आजकल प्रिमियर लिगमा डिफ्रेन्ट रिजल्ट्सहरू अनप्रिडिक्टेड रिजल्ट्सहरू आइरहेको हुन्छ, तर स्टिल सिटीको लागि चाहिँ ब्राइटन अब इजी फिक्चर्स देखिन्छ हैन। अनि प्लस ब्ल्याङ्क गेम विक हुँदाखेरि त डी ब्रुयन अल्सो बिकम्स एज एसेन्सियल एज ब्रुनो जस्तो लाग्छ मेरो विचारमा हैन। इफ यु आर प्लेइङ खेल्यो भने त सायद यो 3 जना प्लेयर सबैले नै राख्छ होला, एक्सेप्ट फर ह्यारी केनको सट्टा चाहिँ अब सम माइट गो फर ल्याकेजेट or अदर्स, तर यो 3 जना मेरो विचारमा चाहिँ प्लेयर्स टु किप। ओके, नेक्स्ट एन्ड गर्नु अगाडि यति पनि भन्दै कि डी ब्रुयन यो गेम विकको लागि मात्र हैन कि, नेक्स्ट गेम 3 गेम विक मात्र हैन कि, सायद 22-20 सम्म पनि डी ब्रुयनको राम्रो फिक्चर्स छ। अनि उसले सुरुमा अलिअलि पोइन्टहरू रिटर्न गरेको थिएन हैन, तर अहिले अलिकति फर्ममा आएको जस्तो देखिन्छ, राम्रो गेम छ उसको अहिले रिसेन्टली। सो त्यो हिसाबले आई थिङ्क इभन इफ यु हेभ प्लेयर्स लाइक साला, यदि डबल गेम विक पनि कन्सिडर गर्ने हो भने पनि सालालाई रिप्लेस गरेर डी ब्रुयन गर्छ भने आई थिङ्क इट विल बी अ वाइज डिसिजन जस्तो लाग्छ मेरो विचारमा चाहिँ। नेक्स्टमा चाहिँ प्लेयर्स टु बाई, सुरुमा एकदम डिफ्रेन्ट प्लेयर साका। अब साका अफ कोर्स उसको रिसेन्ट हुन्छ नि ऊ मिडल अफ द पार्क गेममा जुन आर्सेनलको एट्याकिङ थ्रेट उसले दिएको छ आर्सेनलको लागि, द्याट इज रियली अब हुन्छ नि सायद लास्ट सिजन पनि साका वाज लुकिङ भेरी प्रमिसिङ, तर उसले गेम टाइमहरू पाइरहेको थिएन हैन। त्यो सायद अब आर्टेटाको अझै हुन्छ नि उसको त्यहाँनिर एक्सपेरिमेन्टहरू अझै पनि चलिरहेको छ, तर नाउ आई थिङ्क ही हेज स्टार्टेड ट्रस्टिङ साका एन्ड ही लुक्स डेन्जरस एक्चुली। गेम हेऱ्यो भने थाहा हुन्छ, एकदम स्ट्रेट गोल ओरिएन्टेड के, झ्याम हान्न खोज्ने हैन। उसको फिक्चर्स पनि ठिकै छ। अब
टिमको लागि चाहिँ स्पेसली राम्रो छ किनभने क्रिस्टल प्यालेस अघि मैले भने जस्तै उनीहरूको कन्सिस्टेन्ट अहिले भनौँ न त्यति राम्रो फर्ममा छैन प्लस उनीहरूको अलिकति इन्जुरी कन्सर्न पनि छ त्यो हिसाबले चाहिँ साका चाहिँ राम्रो त्यसमाथि 5.3 मा हैन 5.3 मा यदि यु आर ट्राइङ टु किप अब डिब्रुन फर्नान्डेज हैन बीचमा अर्को रासफोर्ड हैन अनि अगाडि पनि ल्याकेजेट या केनहरु राख्ने हो भने यु नीड सम अफ दोज लो बजेट मिडफिल्डर्स हैन who are still most suitable. त्यो हिसाबले चाहिँ साका इज अ भेरी गुड अप्सन्स टु बाइ अनि फिक्सर आए पनि ठिक छ नि अर्को गेम फेरि न्युक्यासलसँग छ हैन होममा त्यो चाहिँ खासै छैन त्यो चाहिँ किन भन्दिन भने अब आई थिंक गेम विक 19 मा चाहिँ धेरैले डबल गेम विक नै सोचिरहेको हुन्छ आर्सेनल डु नट ह्याभ द्याट उनीहरुको फिक्सर्स अहिले छ न्युक्यासलसँग तर त्यो हिसाबले चाहिँ नहुन सक्ला तर आई थिंक राख्दाखेरि चाहिँ लङ टर्म चाहिँ राम्रै हुन्छ होला एज अ लो बजेट मिडफिल्डरमा लो प्राइस नेक्स्ट चाहिँ रासफोर्ड यो त धेरैले किनि पनि सक्यो होला त दाइ मैले पर्सेन्टेजहरु हेरे हैन अब एउटा त हामीसँग योपालि लिमिटेड गेम भएर लिमिटेड प्लेयर्सहरु छ सिलेक्सन गर्नमा त्यसमाथि अब अगाडिको स्लाइडमा हेर्यो भने सबै 40-30% को माथि हैन त्यो हिसाबले चाहिँ अब धेरैले ब्रुनो राख्यो भने अब रासफोर्ड नराख्ने जस्तो पनि सोच्ला कतिले हैन तर आई थिंक रासफोर्ड पनि वान अफ द पोटेन्शियल प्लेयर छ म्यान्युको हैन अनि आई थिंक ही क्यान इक्वली रिटर्न पोइन्ट्स अनि प्लस अब डबल गेम विक आइरहेछ जसमा अब अरु प्लेयरहरु पनि छ म्यान्युको तर अब जस्तै मार्शल भनौं जो रोटेट हुन सक्छ तर प्रोबेबली रासफोर्ड चाहिँ फुल 90 मिनेट खेल्न सक्छ बोथ गेमहरु खेल्न सक्छ 18 मा पनि ही हैज अ इक्वली गुड चान्स अफ स्कोरिङ अगेन्स्ट बर्नली हैन त्यही भएर चाहिँ अब कम टिमबाट सेलेक्सन गर्ने हो भने you can even go for double up for Manu, yeah, even triple up for Manu, including Bruno, Rashford, and any defense or anyone else. यो पर्सेन्टेज वाइज पनि 12.5 हुनुमा चाहिँ मलाई चाहिँ लागेको यो फ्यान्टेसीमा चाहिँ फरवर्ड थियो पहिलाको सिजन हैन फरवर्डबाट मिडफिल्डर ल्याएको भएर पनि यो चाहिँ पर्सेन्टेज यति थोरै भएको जस्तो लाग्छ मलाई चाहिँ यदि फरवर्डमा हुन्थ्यो भने धेरैले पिक नै गर्थ्यो होला अनि 12.5 पनि बढेको हो एक्चुअली सबै यो गेम सुरु हुनुभन्दा अगाडिसम्म उसको 12 तिर थिएन उसलाई अहिले फ्री हिट कतिले उसलाई ल्याइसक्यो टिममा हैन यो के रे कतिले चाहिँ फ्री हिट र वाइल्ड कार्ड खेल्दिन भनेर पनि 2-3 गेम विक अगाडि प्लान गर्नेहरुले पनि म्यान्यु सिटीको डबल अप ट्रिपल अप गर्ने भएकोले उसको पर्सेन्टेज बढिरहेको र प्रोबेबली यो अझै बढ्छ गेम विक 18 सुरु हुनुभन्दा अगाडिसम्म अब नेक्स्ट प्लेयर हेरौं क्यान्सेलो या आई थिंक टाइम देखि फर्ममा छ सिटीको द डिफेन्स अहिले वान अफ द स्ट्रङ्गेस्ट देखिन्छ हैन त्यसमाथि आई थिंक इफ यु हैव वाच द म्याच क्यान्सेलो लुक्स सो नाइस एज हुन्छ नि राम्रो गेम छ उसको मलाई पनि एकदम ल्याउन मन लागेको प्लेयर हो आफ्नो टिममा पहिलादेखि नै तर मेरो बजेट कन्स्ट्रेन्टले गर्दाखेरि ल्याइरहेको थिएन मैले उसलाई अहिलेसम्म ल्याएको पनि छैन मेरोमा चाहिँ स्टोन्स थियो जुन चाहिँ अब एकदम उसको कम्पेटिभली लो प्राइस भनौं न लो प्राइस 4.4 मा छ उसको 5.7 अनि मैले अफोर्ड गर्न सकेको थिएन बट आई रियली वान्ट हिम अब स्टोन्स र उसको क्लिन शीटमा सेम आयो भने उसको बोनसहरु आइरहेको हुन्छ अनि अट्याकिङ थ्रेट पनि छ उसको त्यतिकै हैन त्यसमाथि अब सिटीको ब्राइटन क्रिस्ट अनि एक गेम विक 18 मा अनि गेम विक 19 मा डबल अप त्यो पनि क्रिस्टल र एस्टन तीनटै होममा नेक्स्ट 3 म्याच होममा हैन 19 पछिको गेम विकहरु पनि सजिलो छ सो अघि डिब्रुन भने जस्तै क्यान्सेलो पनि वान अफ द मोस्ट ह्याभ प्लेयर्स जस्तो लाग्छ मलाई हैन त्यही हो नेक्स्ट चाहिँ अब को चाहिँ बेच्ने त अब यो चाहिँ यो एउटा जोडी हाले त यो विगत बाइ डिफल्ट जस्तो 4 वटा कि 5 वटा मैले एक्चुअली मैले यो भन्दा अगाडि 14 मा गरेको थिएँ सायद हैन लाइभ 14 गरेको थियो अब यो 17 भयो 14 मा पनि थियो के टिम हैन एक्ज्याक्टली
मैले त्यही सोचिरहेको थिएँ वार्नर कति राख्नु सबैले त राखिसक्यो होइन जहिले अभोइड गर सेल गर भनेर तर मैले पनि राख्नु कारण के भने 11.7% स्टिल होइन तिमीले एकछिन अगाडि रासफोर्ड हेर होइन जुन राम्रो खेला उसको बल्ल 12.5 पुगिरहेछ भने यति लङ टाइम त्यस्तो नराम्रो खेल्दा गर्दै पनि वार्नरको 11.7% कुन चाहिँ मान्छेले अब टिमै मिलाउनु बिर्स्यो थाहा छैन होइन धेरै फ्यान्टेसीमा त्यस्तो हुन्छ नि त धेरैले सुरुमा टिम त्यतिखेर त वार्नर त एकदम हट प्रपर्टी थियो सबको लागि वार्नर भनेर 50% त्यस्तो अनरसिप जस्तो थियो उसको 40-50 तिर होइन अब त्यसमा अब अहिलेसम्म नखेल्ने अब मिलियन्समा त अब कतिजना होला नि त तिनीहरूले राखिरहेको हो कि आई डोन्ट नो होइन तर 11.5% चाहिँ धेरै नै हो उसको लागि सो आई थिंक 9.2 बाट पनि प्राइस पनि सायद घट्न पनि बेर छैन अर्को प्लेयर घट्छ अनि अर्को डिसिएल यो चाहिँ किन दाइ क्याल्भर्ट लुइन चाहिँ किन भन्दाखेरि अब मैले अघि नै भने है अफकोर्स हि इज नट द प्लेयर टु सेल उसको प्राइस यस्तो राम्रो बढेछ होइन तर रिसेन्टली 4-5 गेम विकमा उसले पर्फर्म गरेका छैन एउटा कुरा अर्को कुरा यो गेम विक 18 को लागि फोकस गरेर भने हो मैले होइन गेम विक 18 मा उसको उसँग छ उनीहरू राम्रो खेल्ला छैन र गेम विक 18 मा धेरैले चाहिँ पछाडि मिडमा तिम्रो डिसिए के अरे सरी डिब्रुन रासफोर्ड होइन तिम्रो त्यसपछि केन फर्नान्डेज धेरै कुरा राख्न खोज्छ अनि त्यो कुरा हुँदाखेरि चाहिँ डिसिएललाई अगाडि राख्नु भन्दा यु क्यान गो विथ विल्सन अनि त्यसपछि केन या ल्याकेजेट होइन त्यस्तो राख्नलाई चाहिँ यो गेम विकको लागि चाहिँ यु माइट वान्ट टु स्वाप हिम फ्रीमा या केमा या तिम्रो वाइल्ड कार्ड छ भने त नगर भन्छु म होइन नर्मल सेल पनि गर्नु हुँदैन तर गेम विक 18 लाई मात्र फोकस गर्ने हो भने चाहिँ त्यो टिममा चाहिँ यो भन्दा अरू टिम ब्यालेन्स गर्न चाहिँ उसलाई चाहिँ निकाल्नु पर्ने हुन सक्छ जस्तो लाग्छ मलाई एग्री दाइ त्यसमा चाहिँ है मेरो पनि छ अब हेरौँ म पनि के गर्छु चाहिँ टाइम त छ 1-2 दिन अब अर्को चाहिँ गिर्लिस उसको चाहिँ फिक्सर्स वाइज चाहिँ एस्टन भिल्लाको अलि गाह्रै छ होइन ग्रिलिस त मैले यहाँ अब राखेको धेरैजनाले मलाई दे माइट स्लटर अस होइन फर किपिङ ग्रिलिस इन दिस स्लाइड सेलको अप्सनमा लास्ट टाइम भर्खर आशिष दिएछ होइन अनि किन यहाँ भने एउटा त उसको फिक्चर्सहरू टोटनम एभर्टन एमसीआई अब उनीहरूको अफकोर्स दे हेभ बिन प्लेइङ रियली वेल म्यानयुसँग उनीहरू हार्यो छुट्टै कुरा हो तर लास्ट 5 गेम विकमा उनीहरूको फर्स्ट लस थियो तर बिग टिमसँग एस्टन विल्लाले पर्फर्म अलिकति गर्न मतलब सुरुमा त गरेको थियो अफकोर्स होइन एकदम अनप्रिडिक्टेबल रिजल्ट ल्याइदिएको थियो सिटीकै एगेन्स्टमा थियो क्यारे होइन तर अब त्यही ऊ चाहिँ छैन अहिले उनीहरूको एउटा अर्को कुरा ज्याक ग्रिलिस चाहिँ कस्तो भने राम्रो खेल्छ एकदम खतरा खेल्छ एकदम प्ले मेकर हो दामी प्लेयर हो तर ऊ चाहिँ सेकेन्ड एसिस्ट हुन्छ सेकेन्ड एसिस्ट दिने टाइपको के आई मिन उसपछि वाटकिन्सले एलगाजीलाई दिएर गोल हुन्छ या एलगाजीले वाटकिन्सलाई दिएर गोल हुन्छ या अरू कुनैले गोल गर्छ उसले गेम राम्रो खेल्छ उसकोमा असिस्टहरू हतपति आउँदैन त्यस्तो भइरहेछ कि हैन टिम वाइज चाहिँ प्लेयर राम्रो भयो तर फ्यान्टेसी वाइज चाहिँ पोइन्ट नआउने खालको प्लेयर हो यस एक्ज्याक्टली अनि उसलाई सेल भन्नुको कारण चाहिँ ऊ भन्दा राम्रो अप्सन एस्टन विल्लाबाट अहिले देखेको चाहिँ एलगाजी सब्स्टिट्युट हुन्छ हैन फुल टाइम खेल्दैन तर ही हैज बीन आएपछि गेमै चेन्ज हुन्छ स्कोर सिटमा रेगुलर छ असिस या के गोल यताउता आइरहेको पोइन्ट्स रेगुलर आइरहेछ सो त्यो हिसाबले चाहिँ उसलाई हटाएर यदि इफ यु आर गोइङ फर फ्री हिट होइन या गेम विक 18 लाई सोच्ने हो भने प्रोबेबली एलगाजी जो सस्तो पनि छ होइन अनि अरूको लागि पैसा पनि पुग्छ भन्ने हिसाबले हो यो म पछि एक्सप्लेन गर्छु म एउटा स्लाइड छ त्यसमा एक्सप्लेन गर्छु नेक्स्ट अब नेक्स्ट स्लाइड जाउँ एवर्ड चाहिँ मार्टिनेज एवर्ड है यो पनि फिक्चर वाइज चाहिँ एक्ज्याक्टली सबिन एउटा कुरा है बिफोर आई से समथिङ मेरो जहिले भनेको कुराहरू उल्टो हुन्छ होइन अनि आफ्नो टिममा हेर्छ होइन यो भनेको उल्टो होस् भनेर पनि मैले राखेको छु
त्यो त मेरो टिममा पनि छ, मैले खेलाइरहेको छु होइन, मेन्डी छ होइन, तै पनि मार्टिनेज आई थिङ्क अहिलेको सिजनमा अहिलेको गेम विक्सहरू हेर्ने भने वान अफ द बेस्ट प्लेयर होला, गोलकिपर होला होइन। एकदम लाइक म्यान्यूको एगेन्स्टमा म्यान्यूले सायद 2-1 मात्र होइन कि धेरै स्कोर गर्न सक्थ्यो होला यदि मार्टिनेजले त्यत्रो सेभ नगराए भए होइन। सो हि इज अ भेरी गुड प्लेयर। अनि मैले चाहिँ अभोइड किन भनेको भने उनीहरूको टोटनम, एभर्टन र सिटीहरू छ नेक्स्ट फिक्चर्सहरू होइन। सो अलिकति कम छ होइन। अनि एट द सेम टाइम अब अरू उसको पनि डबल गेम विक त छ, तर प्रोभाब्ली अरू अप्सन छ कि भन्ने हिसाबले चाहिँ मैले मार्टिनेज चाहिँ यो गेम विक चाहिँ स्पेसली अभोइड गर। जस्तै यु क्यान गो फर प्लेयर लाइक गोलकिपर लाइक फ्रम न्यू क्यासल जसले चाहिँ सेफल युनाइटेडसँग खेलिरहेको छ होइन। अब टोटनम, सन केन तिनीहरूले दे आर स्कोरिङ। अब भन्न सकिन्न 0-0 पनि हुनसक्छ एस्टन विला टोटनम म्याच, तर यस्तो रिस्क नलिउँ। मेरो टिममा पनि छ, अब त्यो होपफुली त्यस्तै होस् होइन। तर आई डोन्ट नो। नेक्स्ट जाको फर्म त छैन नै अहिले राम्रो होइन। जा चाहिँ किनभने 20% छ होइन, त्यो हिसाबले पनि अभोइडमा राखेको हो होइन। अब आर्सेनल सिटी छ नेक्स्ट फिक्चर्सहरू। अर्को कुरा ऊ कन्सिस्टेन्ट छैन होइन। र फेरि हामीले यहाँ जाको सट्टा अब भनौँ न मैले कुनै अब स्कल्प भन्ने प्लेयर राखे उसको क्रिस्टल प्यालेसकै, जुन धेरैसँग छैन, धेरैलाई इन्ट्रेस्टै छैन, वाच लिस्टमै छैन भने त्यो प्लेयरहरू त त्यति राखेर मजा पनि आएन नि त। सो समन जुन रेडारमै छ तर डोन्ट गो फर इट राइट नाउ भन्ने हिसाबले चाहिँ जहाँ चाहिँ अहिले नल्याऊ है भन्ने हिसाबले राखेको हो होइन गेम विक 18 को लागि। फेरि नेटो र यो त राम्रो पनि हुँदैछ नि त। पर आर्सेनलकै प्लेयर लिएर मैले आर्सेनलको मिडफिल्डर सस्तो पनि छ अहिले। अब नेटो या अब अफकोर्स यो कुरामा चाहिँ धेरैजना मसँग डिसएग्री गर्छ होला। नेटो राम्रो मिडफिल्ड हो होइन, तर आई थिङ्क जबदेखि पोडेन्स घाइते छ होइन, अब हिमेनेज त पहिलादेखि नै अब धेरै भयो, लङ इन्जुरीमै गएको त, तर पोडेन्स घाइते भएपछि उनीहरूलाई त्यहाँनिर अलिकति नेटो यिनीहरूको चाहिँ पर्फर्मेन्स अलिकति उ भइरहेको छ। अब स्कोरिङमा हेर्नु न साह्रै स्कोर गरिरहेको छ होइन। सो अलिकति त्यहाँनिर नेटोले चाहिँ राम्रो गरेको छैन कि जस्तो हिसाबले छैन भने चाहिँ अभोइडै गर भन्छु अहिलेलाई होइन। अब छ भने त इट्स ओके टु ह्याभ हिम, छैन भने चाहिँ एभोइड गर। एभर्टनसँग फेरि होममा आई डाउट होइन, अब एभर्टन पनि दे आर ह्याभिङ अब यताउता प्रब्लम त छ उनीहरूको पनि, तर पनि नेटो अब पोटेन्शियल भएकै प्लेयरहरू छ एभर्टनमा पनि। फेरि मिडफिल्ड हो, यो मिडफिल्डमा अरू धेरै अब यो दुईजना जहाँ र नेटोको सट्टा होइन यो गेम विक 18 को लागि यु हेभ लट्स अफ अदर अप्सन्स कि अघि मैले दिइसकेँ कतिजनाको नाम होइन। सो त्यो हिसाबले चाहिँ गेम विक 18 को लागि प्रोबेबली यु क्यान हेभ बेटर अप्सन्स हिसाबले अभोइड है। अब म्याच प्रिडिक्सन यसपालि सबैलाई थाहा भइसकेको कुरा हो, 5वटा थियो पहिला होइन। म्यान्यूको गेम चाहिँ पछि फेरि राखेको हो, त जम्मा 10वटा टिमको मात्र प्ले गेम हुन्थ्यो होइन। यसमा चाहिँ पनि लिभरपुल छैन, चेल्सी छैन होइन। त्यही त अब अलिकति यसमा चाहिँ टाइट कम्पिटिसन खालको म्याचै खासै देख्दिनँ म यसमा चाहिँ। यसमा क्विकली अब जाउँ न त स्कोर प्रिडिक्सन गरौँ। अनि के भन्नुहुन्छ त सेफिल्ड न्युक्यासल दुवै खासै फर्ममा नभएको टिम? त्यो त हो, तर आई थिङ्क अन पेपर न्युक्यासल लुक्स फार मोर बेटर देन सेफिल्ड युनाइटेड। स्पेसली न्युक्यासलको अरू कोही भन्दिनँ होइन, विल्सन सबैलाई आई थिङ्क वान अफ द की टार्गेट हुनसक्छ गेम विक 18 को लागि। र उसकोबाट अरू यदि इफ यु आर गोइङ फर एनी डबल अप फर न्युक्यासल त्यो हो भने चाहिँ यु क्यान आइदर गो फर न्युक्यासल गोलकिपर ओर क्लार्क डिफेन्समा। अरू चाहिँ प्लेयर्स टु अभोइड नै भन्छु। म्याच स्कोरिङ चाहिँ के प्रेडिक्ट गर्छ तिमी? म चाहिँ 1-0 न्युक्यासल, विल्सन अन द स्कोर सिट जस्तो लाग्छ। लेट्स सी। म चाहिँ 0-0 और 1-0 सेफिल्डले जित्छ कि जस्तो लाग्छ। ओके सेफिल्ड ओके। अनि बर्नली म्यान्यू अभियसली म्यान्यू
यसमा त बर्नली पनि खास म्यान्युले फर्ममा छैन जित्छ होला, तर आई डोन्ट नो अब क्लिन सिट हान्छ कि हान्दैन थाहा छैन, तर प्रोभाब्ली हान्छ कि है, किनभने बर्नली त्यति स्कोरिङमा भएको छैन। उनीहरूले धेरै स्कोरिङ चाहिँ नर्मली गर्न दिइरहेको हुँदैन, सो प्रोभाब्ली यो पनि 2-0 या त्यस्तैमा हुन्छ कि म्यान्यु, होइन? म पनि 0-2 नै भन्छु म्यान्यु। अर्को वुल्फ्स एभर्टन, यसमा पनि टाइड म्याच छ। टाइट म्याच छ, प्रोभाब्ली 1-1 ड्र हुन्छ कि जस्तो फिल आइरहेको छ। मलाई चाहिँ एभर्टनले जित्छ कि जस्तो लागिरहेको छ, होइन? 0-1 धेरै एभर्टन पनि खास त्यस्तो फर्ममा छैन। अनि सिटी वाइन्टन, यसमा चाहिँ अभियसली सिटी हाई स्कोरिङै हुन्छ कि जस्तो लाग्छ। हाई स्कोरिङ हुन्छ, तर यु नेभर नो, ब्राइटनले गेमहरू हारे पनि दे आर स्कोरिङ है, स्कोर चाहिँ गर्छ। तर सिटीको फेरि एट द सेम टाइम उनीहरूको डिफेन्स स्ट्रङ देखिन्छ, होइन? सो प्रोभाब्ली अब भन्न गाह्रो छ, 3-0 अगेन। 3 नै हुन्छ, म पनि 3-0 है। अनि एस्टन विला स्पर्स, एस्टन विला चाहिँ स्पर्स चाहिँ जे पनि हुनसक्छ है। यसमा चाहिँ 1-2-1-3 एस्टन विला 1 स्पर्स। मलाई चाहिँ किन आइदर एस्टन विलाले सरप्राइजिङ दिन्छ या नभए 2-2 मा स्पर्स विल ह्याभ टु सेटिफाई। लेट्स सी, आई डोन्ट नो, र्यान्डम गेस। ओके, अनि आर्सेनल क्रिस्टल प्यालेस, अब यसमा त नचाहेर पनि आर्सेनलले राम्रो स्कोर गर्छ अब भन्नु त्यत्रो अघि आर्सेनल उनीहरूको प्लेयर सजेस्ट गरिरहेको थिएँ, होइन? क्रिस्टल प्यालेस अभोइड गरेर भनिरहेको छु, उनीहरूको इन्जुरी कन्सर्न छ, त्यो हिसाबले चाहिँ अफकोर्स आई विल गो फर आर्सेनल, प्रोभाब्ली 2-0 टु आर्सेनल। या 2-0 3-1 सम्म पनि हुन सक्छ। त्यो अब त्यही हो, बेन्टेके छैन, होइन? अब जहाँ इजीले एक गोल हान्यो भने प्रोभाब्ली त्यस्तो 3-1 पनि हुनसक्छ या 2-1 पनि हुनसक्छ। राइट। ल अब नेक्स्ट स्लाइड जाउँ। हामीसँग त भ्युअरसम्म 3 जना छ यार, कमेन्ट सेक्सन के गर्ने होला आज? आज चाँडै नै टुङ्गेला जस्तो लागिरहेछ। ठिकै छ, हेरौँ। कम भएको पनि ठिकै हो, मलाई पनि हतार भइरहेछ आज फ्राइडे नाइट। क्याप्टन पिकमा दाइ एगेन डिब्रोने। अफकोर्स अब मैले अघि भने डिब्रुन को फिक्चर्स राम्रो छ। लास्ट गेम विक हि लुक रियली प्रमिसिङ एगेन्स्ट चेल्सी, होइन? अनि अब क्याप्टेन राख्दाखेरि चाहिँ अब जुन गेम विकमा चाहिँ अब ब्ल्याङ्क गेम विक छ, होइन? धेरै डिफरेन्सियल क्याप्टेन हतपति जान अलिक डर हुनसक्छ, होइन? सो अभियस पिक्सहरूमा जानुपर्छ, 1-2 जना चाहिँ डिफरेन्सियल प्लेयर राख्ने छुट्टै कुरा हो, होइन? क्याप्टेन्सीमा चाहिँ डिफरेन्सियल नगर्दा बेस्ट होला भन्छु म चाहिँ, होइन? तर भन्दै मैले एउटा डिफरेन्सियल क्याप्टेन चाहिँ तै पनि अप्सन दिएछु सजेसनको लागि चाहिँ, तर डिब्रुन चाहिँ मेबी गेम विक 18 को लागि एलोङ विथ मेनी अदर अप्सन्स, होइन? हामी पछि भन्छु त्यो। डिब्रुन इज माई फर्स्ट चोइस भनौँ न। मेरो टिममा त छैन है, अब हेरौँ। नेक्स्ट ब्रुनो फर्नान्डेज, यो त छ होला नि टिममा, यो पनि छैन। Oh my God, 2 जना must have players छैन, that's why I think you are struggling, you should have them है। नेक्स्ट 5 गेम विक हेर, होइन? 5-6 गेम विक, डबल गेम विक हेर, ब्ल्याङ्क गेम विक हेर, होइन? सबै हेर्दाखेरि बोथ अफ दिस प्लेयर्स चाहिँ मस्ट ह्याभ। यदि सालाहरू छ भने आई सजेस्ट टु स्वाप देम विथ दिस प्लेयर्स है। त्यही ठ्याक्क मेरो चाहिँ अर्को पाटोको छ भनौँ न। साला सन छ, केन, अब त्यो 3टा प्लेयर राखिसकेपछि त पैसै पुग्दैन, होइन? त्यस्तो हुन्छ। डिब्रुन, फर्नान्डेज, सन, साला राख्ने प्लेयरहरू मैले धेरैजना देखेको छु यार। अब अहिले चाहिँ त्यो सिचुएसन अलिकति चेन्ज हुँदैछ, होइन? किनभने अब फिक्सेस अनुसार अब टिम चेन्ज गर्दैछ मान्छेहरूले, तर धेरैजनाको त्यस्तो पनि छ है स्क्वाड, नपुग्ने चाहिँ होइन। अब अगाडि केन राख्यो भने चाहिँ अफकोर्स 1जना प्रिमियम मिड हट्छ। ठिक छ, अर्को छ एकदम एक्स्ट्रा। अघिदेखि त अहिले विल्सन भनिरहेको रिजन चाहिँ यही हो है।
होइन त्यो कारण भन्दा नि अब जस्तै अब अभियस पिकहरू अब यहाँ मैले अर्को राखे भए प्रोभाब्ली आई वुड हेभ गन फर अब जस्तै ल्याकेजेट राख्न सक्थेँ होइन ह्यारी केन या सन राख्न सक्थेँ होइन उनीहरूलाई अघि पनि मेन्सन गरिसक्यो दे आर भेरी गुड पिक अब हुन त अघि ह्यारी केन मतलब स्पर्सको एस्टन भिलासँग गेम अलिकति टफ छ जस्तो लाग्छ होइन त्यही भएर जे पनि हुनसक्छ त्यहाँ त्यो पनि भनेको थिएँ सो एउटा त अलिकति डिफ्रेन्सियलमा पनि सोचिदिनु पर्यो अब सबैले के डिब्रुन र फर्नान्डेस त सबैले भनिहाल्छ नि अरू के अप्सन हुनसक्छ भन्ने कुरा आउनसक्छ अनि त्यो हिसाबले अब विल्सन चाहिँ अब हिज द ओन्ली हुन्छ नि न्युक्यासलले गोल हाल्ने कसले भन्यो नि विल्सनले होला भन्ने ठ्याक्कै मिल्छ केस बेसी हुन्छ नि त अनि प्लस त्यसमाथि कोसँग त भन्दाखेरि सेभल युनाइटेड जसले चाहिँ जो वान अफ द हुन्छ नि मस्ट एकदम पोर टिम छ यो सिजनको होइन सो त्यो हिसाबले चाहिँ यु क्यान गो फर विल्सन होइन अब दाइको अब ओभरअल पिक के थियो एकचोटि रिभ्यू गरौँ है त पिकमा चाहिँ फर्नान्डेज केन डिब्रोने सेलमा काबर्ट लुइन विनर ग्रिलिस एवर्डमा मार्टिनेज जा नेटो बाईमा साका रासफोर्ड क्यान्सलर तर मलाई साका मन पर्यो म अहिले एकछिनमै साका किनिहाल्छु जस्तो लागिरहेछ मलाई दाइको सजेसन मलाई अब जस्तै त्यहाँ साकाको सट्टा मलाई अर्को एउटा प्लेयर पनि राख्न मन लाग्थ्यो त्यो चाहिँ आर्सेनलकै डिफेन्स के टेर्नी भन्ने छ नि ऊ पनि एउटा राम्रो गुड बाई हुन्छ जस्तो लाग्छ तर अब वी हेभ 3 अप्सन्स मात्रै राख्नलाई त्यो भयो अब फेरि त्यहाँ साका र त्यो दुवैजना राखेर एउटै प्लेयरको जस्तो देखिने भएर मैले डिफ्रेन्ट प्लेयर टिमको छाने हो होइन बट हि इज अल्सो भेरी गुड अप्सन अब मैले प्रब्ली नेक्स्ट स्लाइडमा इफ यु मुभ फरवर्ड त्यो कुरा आउँछ तर यसमै रिक्याप गर्दाखेरि चाहिँ अब दिस इज फेरि पनि भन्छु दिस इज गेम विक 18 फोकस होइन यसमा मेनली चाहिँ अब डबल गेम विक 19लाई ध्यानमा नराखिकन भनेको टिमहरू त्यही भएर प्लेयर्स लाइक साला होइन चेल्सीको कुनै पनि अब भनौँ न चिलविलहरू त्यस्तो या अरू प्लेयर्सहरू चाहिँ मेन्सन नगरेको कारण चाहिँ त्यो पनि हो है सो यहाँनिर लेभल होइन र करेन्ट फर्महरू भन्दा नि गेम विक 18 फोकस भनेर चाहिँ सोच्नु पर्यो यो पालि चाहिँ मलाई त ठिक पनि लागिरहेछ किनभने म त एकदम गेम 18 मै फोकस गर्नुपर्छ म लगायत हाम्रो क्यापिटल बोइजको टिम चाहिँ किनभने थोरै म्याच छ होइन टिम ब्याटल छ फेरि डेभिस डनसँग होइन त्यही भएर पनि म त थाहा छैन फ्री हिट नै खेल्छु कि जस्तो पनि लागिरहेछ नेक्स्ट स्लाइड तिम्रो लागि इन्ट्रेस्टिङ हुन सक्छ लेट्स मुभ अन देन टु नेक्स्ट स्लाइड ओके यो चाहिँ मैले अब यो हाम्रो रेगुलर प्याटर्नमा नभएको स्लाइड हो होइन फ्री हिट भनेर योपालि गेम विक ब्ल्याङ्क गेम विक भएर अलिकति डिफ्रेन्ट राख्नलाई चाहिँ यो फ्री हिट भन्ने राख्नु पर्यो अब मैले नर्मली हाम्रो टेम्प्लेटमा त यो छैन होइन सो यसमा चाहिँ मेनली अब मैले के गर्नु खोजेको छु भने अलिकति स्ट्रङ टिमको अफकोर्स कन्सिडर गरेको छु त्यो सँगसँगै एक दुईवटा चाहिँ लो बजेटहरू पनि कन्सिडर गरेको छु जस्तै अब किपरमा चाहिँ आई हेभ डार्लो होइन जुन चाहिँ मेरो विचारमा फ्री हिट खेल्यो भने हि इज द फर्स्ट चोइस यु क्यान गो फर जस्तो लाग्छ किनभने न्युक्यासल सेफिल्डको बोथ साइड अलिअलि एट्याक हुन्छ तर सेफिल्डले प्रोबेबली स्कोर गरेन भने डार्लोको होइन पनि आउँछ क्लिन सिट आउने चान्सेस पनि छ होइन अब यहाँ अरू पोटेन्सियलमा जस्तै अब मार्टिनेजहरू थियो होइन तर अब सपोज इफ स्पर्स स्कोर होइन त्यो केसमा उसको पोइन्टहरू कम हुन्छ अब त्यस्तै सिटी आर्सेनल अनि त्यसपछि के अरे म्यान्यूको किपरहरू राख्दाखेरि चाहिँ अब क्लिन सिट आउला तर अरू एक्स्ट्रा बोनसहरू नआउनु सक्ला सो डार्लोको चाहिँ क्लिन सिट सँगसँगै बोनस आउँछ कि भन्ने हिसाबले चाहिँ मैले कन्सिडर गरे हो होइन अनि बेन्चको हामी पछि कुरा गर्छौँ त्यो बाहेक म यहाँ यो गर्दाखेरि अब हाम्रो त्यो टिम सेलेक्सन त भए हुँदैन नि त अब मैले कन्फर्म गरेर म फेरि गाह्रो हुन्छ त्यही भएर यसमा पहिला फर्स्ट टिमको भन्छु अनि त्यसपछि बेन्चको कुरा गर्छु है त फर्स्ट टिममा अर्को डिफेन्समा चाहिँ अघि भनिहालेँ मैले टेर्नी चाहिँ एकदमै राम्रो छ टेर्नी चाहिँ सो
मेरो अर्को अप्सन छ। यो चाहिँ अब मैले धेरै बिग बजेटमा राखेँ होइन, ठिक्कको मेरो बजेटमा अझै मैले 1 मिलियन जति ब्याङ्कमा राखेर नै बनाएको टिम हो होइन। अर्को चाहिँ म्यागवायर छ। म्यागवायर अब हुन त लङ टर्मले चाहिँ अलिकति राख्न गाह्रो छ, अलिकति टेन्सन छ, किनभने म्यागवायरको 4वटा येल्लो कार्ड भइसक्यो। उसले अर्को येल्लो कार्ड पायो भने डबल गेम विकमा ऊ नखेल्ने चान्सेस, एउटा गेम विक ब्यान हुने चान्सेस छ। त्यो हिसाबले वानविसाकाहरू पनि जाने चान्सेस छ हैन। तर पनि दाइ तपाईको त यो स्लाइडै हाम्रो फ्री त्यही भन्नु मैले, त्यही भएर फ्री हिट भयो भने चाहिँ म्यागवायर कन्सिडर गर्दा चाहिँ हुन्छ है। यदि कसैले फ्री हिट होइन भने चाहिँ डबल गेम विकलाई सोचे भने चाहिँ म्यागवायर भन्दा वानविसाका या सहरू कोही अरू राख्ने हुन्छ, म्यान्युको राख्ने भए चाहिँ। अनि सिटीमा अघि मैले भने आई रियली लाइक हाउ क्यान्सेलो इज प्लेइङ होइन, सो हि इज देयर माई टिम। अनि अर्को म अब बेन्चमा भयो। त्यसपछि मैले अघि भने जस्तै एलगाजी राखेँ मैले, किनभने आई थिङ्क हि इज रिटर्निङ मोर पोइन्ट्स इभन दो हि इज नट प्लेइङ एज गुड एज ग्रिलिस है। त्यही भएर प्लस 5.8, सो यु क्यान सी द डिफरेन्स त्यहाँ 7.7 र 5.8 होइन, यु सेभ लट अफ मनी देयर। अनि रासफोर्ड पनि मैले राखेको छु, किनभने म्यान्युले राम्रो खेल्छ प्लस स्कोर गर्न सक्छ, 2-3 गोल्स गर्छ भन्ने हिसाबले बोथ फर्नान्डेज र रासफोर्ड राखेको छु। इफ यु डोन्ट वान्ट टु डबल अप, किनभने कोभिडको कन्सर्न छ होइन, एउटै टिमको धेरैजना राख्दा पनि हामीलाई कहिलेकाहीँ टेन्सन हुन्छ, त्यो हिसाबले हो भने चाहिँ रासफोर्ड हटाएर यु क्यान अल्सो गो फर प्लेयर्स लाइक सन होइन। अनि अब या सिटीकै डेभलप गर्ने हो भने चाहिँ यु क्यान गो फर स्टर्लिङ होइन, या फोर्डेन पनि गुड अप्सन, राम्रो खेलिरहेको छ उसले। अनि तर फर्नान्डेज चाहिँ मस्ट ह्याभ जस्तै भन्छु होइन, त्यसमा चाहिँ रिस्क नलिनु। रासफोर्ड र फर्नान्डेजमा चाहिँ इफ यु आर गोइङ फर वान गो फर फर्नान्डेज, इफ यु आर गोइङ फर बोथ त्यो ठिकै छ। अनि मेरो भाइस क्याप्टेन पनि फर्नान्डेज राखेको छु मैले। अनि मेरो अर्को प्लेयर अफकोर्स डिब्रुन, अघि मैले क्याप्टेन्सीमा पिक पनि गराएको थिएँ र क्याप्टेन यहाँ पनि राखेको छु। अनि मैले क्याप्टेन र भाइस क्याप्टेन चाहिँ डिफ्रेन्ट म्याचको राखेको छु, किनभने एउटा म्याच यदि गरी कोभिडले भयो भने अर्को त्यही स्पर्स र एस्टन भिल्लाकोबाट राख्नु चाहिँ भएन होइन, त्यस्तो चाहिँ नहोस् भनेर फर्नान्डेज र डिब्रुन त्यसरी राखे हो। अनि प्लस साका एकजना छ होइन, अघि मेन्सन गरिसक्यो, राम्रो खेलिरहेछ, बजेट मिडफिल्डर हो होइन। अनि गोल्ड्रिक चाहिँ अब किन भन्ला होइन, गोल्ड्रिक चाहिँ किन भन्दाखेरि अब गोल्ड्रिकको सट्टा पैसा अलिकति पुराउनु 6 पोइन्टमा मिल्यो भने अब यदि भनौँ न मसँग वुल्सको अगाडि एट्याक भावे म राख्थेँ होला, मिडफिल्डमा त्यहाँ कोचाउन मिलेन वुल्सको, त्यही भएर मात्र राखेको हो। अब यो त मेरो बेन्च प्लेयर हो, पछि यसो पनि कुरा गर्छु। केन र विल्सन चाहिँ अब अफकोर्स बोथ थ्रेट प्लेयर हो होइन, पोइन्ट ल्याउने प्लेयर हो, फ्यान्टासीको लागि त मोस्ट नेसेसरी। र तीनजनै मेरो क्याप्टेन्सी पिकहरूको तीनजनै छ, डिब्रुन, केन र विल्सन। र म्याक्सिमम मैले अगाडि डिस्कस गरेको प्लेयरहरू छ यहाँ होइन, जस्तै अब 1-2जना नभएको म्यागवायर, टियरहरू छैन, जुन मैले अघि पछि अलिअलि एक्सप्लेन त गरेको थिएँ। अनि ग्रिलिस किन नाइ भन्दाखेरि एलगाजीको कुरा पनि निकालेको थिएँ। सो मोस्ट अफ द प्लेयर्सहरू मैले डिस्कस गरेको थिएँ। म्यागवायर एकजना प्रोबेबली नहुनसक्छ, यु क्यान अल्सो डबल अप विथ सिटी डिफेन्स, स्टोन्स र क्यान्सेलो होइन, तर डिफ्रेन्ट टिमबाट राख भन्छु। अनि त्यही भएर चाहिँ जस्तै पिकफोर्ड इज फ्रम के अरे एभर्टन होइन, 4.8 अलि लो बजेटको किपरमा ऊ छ। अनि न्यू क्यासलको के अरे सरी अर्को होलगेट एभर्टनकै छ। अनि त्यसपछि क्लार्क फ्रम न्यू क्यासल र म्याक गोल्ड्रिक चाहिँ सेफिल्ड युनाइटेड। अब अलिकति यो टिममा नदेखेको भने गेम विकबाट वुल्सको प्लेयर छैन, यु क्यान अल्सो मेक एडजस्टमेन्ट अनि पुट जस्तै अब नेटो अभोइड गर भनेको थिएँ मैले, तर लाइक साइजहरू जस्तो चाहिँ यु क्यान कन्सिडर होइन म्यागवायरको सट्टा, जसले चाहिँ अब स्कोरिङ पनि थ्रेट छ नि त। सो डिफ्रेन्ट टिमबाट मिलाएर राख, किनभने कोभिडको छ, कुनै म्याच पोस्टपोन भयो भने नराम्रै डुबिन्छ होइन। एउटा अलरेडी लिमिटेड म्याच छ, त्यसमा एउटा म्याच पोस्टपोन भयो भने त बर्बादै हुन्छ। सो त्यही भएर टिम एउटै टिमबाट 3-3 जना गरेर धेरै राख्यो 2022 चाहिँ नआओस्, बर्बाद हुन्छ होइन।
त्यही भएर अलिअलि चाहिँ एटलिस्ट बेन्चबाट पनि आएर जस्तै अब पिकफोर्ड आएर खेलोस् या हल्कट आएर खेलोस् त्यो भयो भने एटलिस्ट मेरो पोइन्ट आउँछ भन्ने हिसाबले चाहिँ टिम चाहिँ त्यसरी मिलाऊ होइन एउटै गेमको दुई साइडकै टिम पनि धेरै नराख जस्तै मैले खास अब एलकाजी हटाएर गरे पनि हुन्छ होइन तर जस्तै म्यान्युको एगेन्स्टको त्यति छैन सिटीको छैन होइन त्यसरी चाहिँ होस् एउटै गेमबाट चाहिँ धेरै नराख्नु पर्छ हुँदैन त्यही हो अब 19 को लागि चाहिँ डबल गेम विकको लागि चाहिँ अब मैले आज मेन्सन गरेको छैन होइन त्यसको लागि आफ्नो स्ट्राटेजीहरू छ गर्नुपर्ने जुन हाम्रो नेक्स्ट अब एपिसोडमा अर्को हाम्रो एडमिनहरूले अफकोर्स भन्ने छ होइन एक दुईवटा कुराहरू चाहिँ अब यो गेम विकमा भन्नुपर्ने कुरा चाहिँ कतिजनाले चाहिँ अब फ्री हिट युज गर्दिनँ म भन्यो भने म बरु वाइल्ड कार्ड गर्न मिल्दैन भन्यो भने यु क्यान अल्सो गो फर वाइल्ड कार्ड गर्ने हो भने चाहिँ यु क्यान हुन्छ नि यु निड टु हेभ टेक रिक्स है अब सिटी म्यान्युको ट्रिपल अप गर्नै पर्छ किनभने दे हेभ डबल गेम विक अनि यो गेम विक पनि छ उनीहरूको एस्टन भिल्लाको एक दुईजना प्लेयर राख्नुपर्छ उनीहरूको नि यो गेम विक छ नेक्स्ट पनि छ अनि प्रोबेबली एक दुईजना प्लेयर चाहिँ यो गेम विक खेल्ने अर्को गेम विक -4 हिटसम्म हिट लिएर म भनौँ न ट्रिपल क्याप्टेन खेल्ने टिम मेरो बन्छ भन्यो भने यु क्यान अल्सो गो विथ त्यस्तो स्ट्राटेजीले होइन किनभने पछि पनि हाम्रो ब्ल्याङ्क गेम विक पछि पनि डबल गेम विकहरू छ सो आई डोन्ट नो पछि झन् यो चिपहरू बेसी युज पनि हुनसक्छ सो सबैजना यही स्ट्राटेजीमा जानुपर्छ भन्ने छैन फ्री हिटको गो फर अदर अप्सन्स अब कतिले त टिम 2-3 हप्तादेखि अगाडिदेखि मिलाएर आइरहे पनि हुनसक्छ होइन सो त्यो भने झन् बेटर हो त्यही हो तर अहिले नै बरु फ्री हिट अप्सन राम्रो छ तर वाइल्ड कार्ड चाहिँ अहिले नगर्दा हुन्छ जस्तो लाग्छ अनि फ्री हिटमा अर्को एउटा धेरै कुरालाई थाहा छैन होला मैले पनि रिसेन्टली पत्ता लगाएको जस्तै मसँग लास्ट गेम विक मैले ट्रान्सफर गर्नु परेको थिएन मेरो टिम थियो राम्रै पोइन्ट पनि आएको थियो होइन देन आई हेड 2 ट्रान्सफर दिस गेम विक होइन अब मसँग कस्तो भयो भने 2 ट्रान्सफर गर्दाखेरि मेरो टिममा 7 जना 8 जना प्लेयर हुन्छ कि तर आई क्यान हेभ 11 प्लेयर्स होइन अब म एकदम डिलेमामा छु म त्यति प्लेयर राम्रै छ फेरि सबैजना होइन 7 जना एकदम खतरा प्लेयर किनभने सिटीको छ म्यान्युको छ होइन राम्रो प्लेयरहरू नै छ अनि 2 जना गर्दाखेरि अनि मसँग फेरि सन पनि छ होइन केन एउटा छैन मैले केन ल्याउन मिल्छ होइन भागेको सट्टा तर -4 हिटसम्म गऱ्यो भने मैले 9 to 10 प्लेयरसम्म मिलाउन सकिन्छ तर मैले फ्री हिट खेल्छु भनेर सोचेँ अनि मैले चाहिँ के सोचेँ भने म 2टा प्लेयर पनि चेन्ज गर्छु होइन यो 19 को लागि होइन 19 को लागि टिम मिलाएर खेल्छु अनि त्यसपछि त्यो सेट गर्छु अनि त्यसपछि फ्री हिट खेल्छु त्यो चाहिँ 18 को लागि मिलाउँछु भनेर सोचेको अनि मैले अस्ति यस्तो स्टडी गर्दाखेरि त्यो चाहिँ मिल्दैन रहेछ है त्यो धेरैजनाले त्यो सोचे होला हाम्रो पनि टिममा त्यस्तो प्लान भएको थियो कि हामी त्यतिखेर नि त हाम्रो एउटा फ्री हिट हुन्छ नि एकै फ्री हुन्छ त्यो युज गर्ने अनि त्यसपछि बल्ल फ्री हिट युज गर्ने अनि त्यसपछि त मिलिहाल्यो नि 19 को लागि भनेर सोचे त्यो चाहिँ हुँदैन रहेछ होइन भन्छ 19 मा चाहिँ तपाईले दुईटा चेन्ज गर्न पाउनु भयो फ्री हिट खेल्यो भने ब्याक टु यो गेम 17 नै टिममा राख्दिँदो रहेछ है त्यो चाहिँ एउटा भन्नुपर्ने कुरा थियो ओके बोनस सजेसन बोनस सजेसन दुःखको कुरा हामीसँग कोही पनि छैन चार हामी आई थिंक वन अफ द डबल गैडा कुछ ओके जमजम यस हजुर यो चाहिँ डबल गैडा कुछ 18 पुगिसक्यो हामी हैन थाहा पाउनु भइहाल्यो 800 जित्नु भएको थियो हैन यो भन्दा अगाडि चाहिँ अब यसपालि चाहिँ प्रेडिक्सन गर्नु होला एस्टन विला भर्सेस लेस्टर सिटी को र सँगसँगै उसको स्कोर प्रेडिक्ट सँगसँगै अर्को चाहिँ कुन टिमले चाहिँ जित्छ होला त चारवटा मात्रै कुनै एउटा टिमको फ्रिक फाइटर्स भर्सेस सोयल सुप्रिमो क्यापिटल बॉयज भर्सेस डेभिल्स टाउन अब हामी साइडको लास्ट त्यस्तो हुँदैन है ल यो सँगसँगै हाम्रो रेगुलर प्याटर्नको चाहिँ लाइभ चाहिँ यही सकेको छ हैन
अब हामी दुवैले एकअर्काको अनुहार हेरौँ है दाइ। एउटा चाहिँ अब मैले यसमा सँगसँगै जोड्न लागेको थोरै भए पनि दाइ के दाइ त झन्डै कति वर्ष भयो 8-9 वर्षै भइसक्यो फ्यान्टासी खेल्न थालेको होइन दाइ? होइन आई थिङ्क इट्स मोर देन द्याट है मैले 2018 तिर खेले हो कि जस्तो लाग्छ। त्यही त 8 नै हो जस्तो लाग्यो मलाई पनि। भनेपछि त 8 भनेपछि कति पुग्यो? 12 वर्ष भइसक्यो दाइ। त्यही त त्यो बेलाको फ्यान्टासीको ट्रेन्ड त्यतिखेर चाहिँ कस्तो भने एउटा त अब अनेस्टली भन्यो भने म भर्खर अब कलेज पास आउट थिएँ होइन, आफू वेल इस्टाब्लिस भएर बसेको थिएन। अनि गेमहरू त्यस्तो रेगुलर फलो गर्न पाइँदैन थियो अब टिभीमा होइन। घरमा मौका त्यो फेसिलिटी थिएन, म एक्लै बस्थेँ। सो अलिकति फलोअप गर्नहरू गाह्रो थियो। अर्को कुरा रिसोर्स मेटेरियलहरू एकदम कम थियो। आई मिन लाइक युट्युबमा होइन, अरू ठाउँमा पण्डिट्सहरूको नहुने त होइन, अफकोर्स अब मैले हेर्ने बेलामा पण्डिट्सहरू नै थिएन त भन्दिनँ, तर अलिकति कम थियो। र कम थियो तर एट द सेम टाइम कन्फ्युजिङ पनि धेरै थिएन कि। एक दुईजनाले भन्थ्यो अनि त्यही हिसाबले गर्थ्यो। अहिले धेरै सोर्सेस छ होइन। इफ यु स्टार्ट वाचिङ युट्युब ओर एनिथिङ होइन, तिमीले यति धेरै गेम विक एनालाइसिस, टिम प्रिभ्यू अप्सनहरू दिन्छ होइन, तिमी पागल हुन्छ कि। एन्ड तिम्रो गट फिलिङमा आएको टिम यु एन्ड अप चेन्जिङ एट द लास्ट मोमेन्ट एन्ड यु एन्ड अप हुन्छ नि लुजिङ पोइन्ट्स। त्यही भएर धेरै पनि रिसर्च नगर। रिसर्च कस्तो कुरामा गर भने मैले देखेको चाहिँ रिसर्च कस्तो कुरा, मैले पनि रिसेन्टली होइन, मैले झन्डै तिमी बिलिभ गर्दैन होला, मेरो युट्युबमा 20-25 वटा सब्सक्रिप्सन त फ्यान्टासीसँग रिलेटेड हुन्छ नि ब्लगरहरूसँग छ होइन। 20-25 वटा सब्सक्रिप्सन मात्रै छ। अनि म त्यसमा झन्डै 500 वटा त म रेगुलर हेर्नेहरू छ होइन मैले। तर मैले रिसेन्टली चाहिँ त्यो अलिकति हेर्न छाडेँ। मैले चाहिँ खालि अब के हेर्न थालेँ भने जस्तै कोभिड-19 सँग रिलेटेड कुन टिमलाई चाहिँ थ्रेट छ होइन, कुन टिममा चाहिँ अलिकति कोभिडको डर छ, कुन टिमहरूको चाहिँ अब नेक्स्ट फिक्चर्सहरू चाहिँ जस्तै अब हाम्रो एफए कपमा चाहिँ कतिखेर असर गर्छ, त्यस्तो कस्तो इन्फर्मेसन दिने हुन्छ नि पण्डितहरूको चाहिँ इन्फर्मेसन हेर्छु। अनि अब ब्ल्याङ्कली मेरो यो गेम विक हो, कतिजना त तिमी म जस्तै हुन्छ होइन, अनि केही सोचे होइन यो मेरो टिम हो, यो यस्तो हो भनेर राखिदिन्छ। अनि त्यही हेऱ्यो ए ठिक होला भनेर राखिदियो, अनि खतम। अनि त्यस्तै हो। अब पहिला चाहिँ त्यस्तो थिएन, पहिला चाहिँ अब गफ गर्न पनि अलिकति मान्छेहरू कम थियो। तर अहिले चाहिँ अब धेरैजना अब भन्ने यस्तो पपुलारिटी धेरै नै बढ्यो हाम्रो कन्ट्रीमा, आफ्नो आफ्नै सोसाइटीमा, आफ्नो सर्कलमा होइन। सो रमाइलो पनि भएको छ एट द सेम टाइम। अब त्यतिखेर त म ऱ्यान्डम जुन पाइ त्यही लिगमा छिर्थेँ होइन, अब चिन्नु नजानु त्यही भ्लगरहरूकै लिगमा छिर्थेँ, त्यहाँ कहिले कुरा हुँदैन थियो। फर्स्ट भयो नि केही हुछ, लास्ट एउटा मलाई सिकाउने मान्छे बिपिन भन्ने थियो एकजना मेरो साथी, उसँग म एउटा हामी खेल्थ्यो त्यो ग्रुपमा, हामी 3-4जना त्यस्तै मात्रै थियो उसको अरू साथीहरूसँग। सो त्यति रमाइलो पनि हुँदैन थियो होइन। अहिले चाहिँ अब कस्तो हुन्छ नि अलिकति तल पऱ्यो नि चित्त दुख्ने, त्यो भनेको एक्साइटमेन्ट त हो र एउटा होइन कनेक्सन त हो। सो अहिले चाहिँ रमाइलो छ पहिला हिसाबले। अहिले अब धेरैजना मेरो झन् हाम्रो सर्कलमा धेरैजना खेलेपछि चाहिँ रमाइलो भएको छ, पहिला चाहिँ त्यो थिएन। त्यही त पहिला त अलिकति अर्गनाइज पनि थिएन दाइले भने जस्तो। म पनि जुन पाए त्यहीमा छिर्थेँ, जुन भेट्यो होइन त्यहाँ छिर्यो। अनि कहिले यसो यो ऱ्याङ्कमा पुगेछ भने, तर त्यो खास मतलब पनि होइन होइन। अब अहिले चाहिँ कस्तो भयो भने एउटा कुरा गर्ने टपिक पनि भयो होइन। चिया गफमा अब के गर्ने त भन्दाखेरि यस्तै सर्कलको होइन फ्यान्टासी ओरिएन्टेड कुराहरू भयो, रमाइलो पनि हुन्छ होइन। यसले गर्दा पनि फुटबल ट्रेन्ड पनि बढेछ भनौँ, फ्यान्टासीकै कारणले म्याच हेर्नेहरू साथीहरू पनि छ होइन। फ्यान्टासीकै लागि भनौँ न, गर्दा गर्दा अनि कुनै एउटा टिमको फ्यान त्यसरी पनि भएको छ। यो राम्रै ट्रेन्ड बसेको छ। के छ अरू खासै केही छैन होइन। फ्राइडे नाइट दाइ इन्जोय गर्नु होइन। सायद यो सबैजना फ्राइडे नाइट इन्जोय नै गर्न गइरहेको छ। हामी चेल्सी फ्यान पहिलादेखि हामी धेरै कुरा हुन्थ्यो चेल्सीको रिलेटेड। हामी सँगै बसेर म्याचहरू म्यानीको एगेन्स्ट हुँदाखेरि हामी सनिलहरू एकै ठाउँमा पुरै भेला भएर सबिनले एकचोटि कतिसम्म सेयर गर्न लाग्यो। एकचोटि हामीले कतिसम्म गराएको थियौँ पुरै इन्भर्टर किनेर लगेर होइन मगा के अरे टिभीमा हेर्न नमिलेर लाइभ स्ट्रिम गरेको।
मोनिटर राखेर होइन अनि इन्टरनेटबाट स्ट्रिम गरेर होइन अनि त्यसपछि उसले पुरै सबिनले चाहिँ सबै इन्भर्टरको सेटअप यताउता उनीहरू इन्जिनियर भयो नि त सब सेटअपहरू गरेर हामीले बवाल लेक्चर त्यसरी म्याचहरू पनि हेरेका छौँ आई थिङ्क आई रियली मिस दोज मोमेन्ट्स हुन्छ नि आजकल म्याचहरू हेर्दाखेरि हार्डली कोहीसँग साथीसँग बस्ने हेर्न पाइन्छ होइन हामी अफिसको केटाहरू छ तर हामी पनि त्यतिसँग बसेर हेर्न पाइरहेको हुँदैन घरमा बस्यो एक्लै हेऱ्यो त्यति हुन्छ नि त्यो गोल हान्दाखेरि अब आफ्नो टिमले हान्यो खुसी हुन्छ जस्तै आर्सेनलले चेल्सीलाई गोल हान्यो नि दुःख हुन्छ तर त्यति दुःख हुँदैन यदि मसँग भनौँ न अर्को जस्तै आर्सेनलको कोही फ्यान छ जस्तै सिद्धान्त या अरू कोही हुँदाखेरि गर्दाखेरि त्यतिखेर जुन रिस उठ्छ नि या त्यतिखेर आफूले हान्दा जुन खुसी हुन्छ नि त्यस्तो एक्साइटमेन्ट चाहिँ हुँदैन वी मिस द्याट मोमेन्ट होपफुली अब कोभिडको यो अलिक कम भएपछि होइन पछि यसो लेट्स होप हामी केसिएफएलले फ्यान्टेसी जसरी खेलिरहेको छौँ कुनै दिन हामी कुनै म्याच पनि त्यसरी बसेर सँगै होइन यसो एउटा प्रोग्राम जस्तो गरेर वी क्यान एरेन्ज द्याट त्यस्तो पनि कसैलाई त्यस्तो इच्छा छ त्यस्तो इट्स अ गुड थिङ्किङ जस्तो लाग्छ यता ग्यादरिङ हुन्छ एकअर्कालाई फेस टु फेस चिन्न पाइन्छ जस्तो लाग्छ भने प्लिज त्यो यस्तो कमेन्ट्सहरू पनि हाम्रो ग्रुपमा प्रोभाइड गर होइन सबै हामी एडमिनले त यस्तो गरौँ उस्तो गरौँ त्यो फोर्स गरे जस्तो नहोस् अरूबाट पनि त्यस्तो आइडियाहरू आओस् लेट्स डु द्याट होइन अब कमिङ डेजहरूमा त्यस्तो गर्न मिल्यो भने अनि अर्को कुरा अब सबिनसँग सेयर हामी चेल्सी फ्यान भयो म युके बस्दाखेरि अब सोध्छु भन्दै थिएँ तिमीले अघि सुरुमा भनेको थियो होइन अनि अहिले नसोधेर म आफै भनिदिन्छु मलाई एकदम ढिलो भएर चाहिँ मैले एकजनालाई 9:45 आउँछु भनेको थिएँ इट्स अलमोस्ट 40 नाउ होइन तर त्यो जे जस्तो भन्यो नि एउटा आफ्नो मन पराएको क्लबमा जाँदाखेरि होइन त्यो गएर त्यहाँ बसेर हेर्दाखेरि तिमी जस्तो भन्छ नि एउटा आफ्नो घर आउँदाखेरि आनन्द जस्तो हुन्छ नि म फर्स्ट टाइम स्ट्याम्फोर्ड ब्रिज जाँदाखेरि त्यो मैले त्यो ठाउँ पहिलोचोटि गए जस्तो अरू पराए जस्तो लागेन कि त्यस्तो हुँदो रहेछ कि तिम्रो आफ्नो घर गए जस्तो के हुन्छ नि त्यो एउटा फिलिङ्स के मैले मन पराएको क्लबमा होइन म बसेर हेरिरहेको छु अब यो चेल्सीको लागि मात्रै होइन कि जोसुकै आफ्नो फेभरेट टिमकोमा गएर हेऱ्यो भने त्यो एउटा रमाइलो होइन अनि हामी कति फ्यान छन् भन्छ होइन त्यहाँ गएर अब चेल्सीको फ्यानहरूले जुन एउटै लयमा जुन उनीहरूले टिम सपोर्ट गर्ने एउटा गीतहरू गाउँदै आफूलाई क्या हुने क्या त्यो हामी त्यो छैन नि त हामीलाई गाह्रो हुन्छ नि होइन त्योहरू चाहिँ एकदम उ भएको थियो होइन तर त्यस्तै हो तर इट वाज अ भेरी नाइस फिलिङ जान पायो भने चाहिँ इस्तानबुल बीचमा दाइ अब एक्लै छिरे पनि होइन सँगैको सिटमा अब को नि होइन अब चिने हुँदैन तै पनि आफ्नै दाजुभाइ जस्तो फिल हुन्छ होला एकदम अब यहाँ त तिमी भन न यहाँ कुनै बारमा गएर तिमी हेरेर छौ त्यहाँ 10 जना मान्छे छ सँगै तिम्रो चेल्सीको मान्छे गोल गर्यो भने हाइफाई दिन्छ होइन भनेपछि त्यहाँ त अफकोर्स होइन त्यो धेरै नै हुन्छ तर अब यस्तै हो अब पछि सेयर गर्ला यो कुरा आज चाहिँ म आई रियली निड टु र्याप अप होइन सबै नाइस टकिङ टु इट्स स्याड टु सी अब धेरैजना भिड थिएन तर मेरो लागि गुड अघि भने जस्तै इट्स लाइक गुड फर मी ल सबलाई बेस्ट अफ लक गेम विक 18 को लागि बेस्ट अफ लक सबलाई अनि टिम ब्याटल हुनेहरूलाई पनि सबैलाई बेस्ट अफ लक तिमीलाई पनि सबिन अनि मेरै धेरै मिल्ने साथी र मेरो अर्को एकजना म एउटा अर्को टिम म्यानेज गर्छु म जुन चाहिँ मेरो फ्री स्टेटमा चाहिँ सो मलाई पनि त्यहाँ बेस्ट अफ लक ल त ओके ल दाइ हस् दाइ have a nice weekend दाइ बाइ बाइ ल बाइ बाइ